गर्नुपर्ने टास्कहरू मैले देखेको छैन र त्यो पैसाहरू ह्यान्डल गर्ने त्यति मात्र देखेको छु अहिलेसम्म। सो त्यो बाहेक अरू ट्रेजररहरूले के गर्न सकिन्छ भन्ने चाहिँ सिक्न पाए राम्रो हुन्छ जस्तो लाग्छ। Okay, I guess we will be able to answer your question after the session ends. अनि तपाईँको आन्सर पाउनु भयो भने क्वेसनलाई भने चाहिँ कृपया आफ्नो प्रश्न चाहिँ राख्नु होला सेसनको अन्तिममा। अनि बाँकी हाम्रो ट्रेजरर साथीहरूलाई यो सेसनबाट चाहिँ के एक्सपेक्टेसन छ भनिदिनु होला है। Hello. हेलो रोड So ट्र्याक्टर। basically, I have been. This is my 4th year in the road track journey. And I have been director in various avenues, like especially focusing on I'm especially a project officer. I've worked in road track as this, and so I'm like a new to this finance committee. Like last year's पनि बसेको थिएँ आफ्नो क्लबमा चाहिँ फाइनेन्स कमिटीमा। त्यही अब फन्डहरू मिलाउनेहरूदेखि लिएर त्यही चाहिँ आई बिन अब्जर्भिङ, बट दिस इयर आई एम बी पार्ट अफ द डिसिसिभ बडी फर दिस। सो अब के गरी चाहिँ फन्ड म्यानेजमेन्ट गर्न सकिन्छ, लाइक फ्रम ब्रिङ्गिङ स्पोन्सरसिप्स टु युटिलाइजिङ द क्लब फन्ड to various activities like something creating an impact. So I'm looking forward to learn this type of management in this session. Thank you. Thank you so much रोड ट्र्याक्टर रोहित। सो तपाईँहरूलाई चाहिँ होइन फाइनेन्स अथवा ट्रेजरर भन्ने बित्तिकै सबभन्दा मेरो फर्स्ट रेस्पोन्सिबिलिटी चाहिँ यो हो भन्ने चाहिँ के लाग्छ, सबैजनाले चाहिँ च्याट बक्समा खालि एउटा इम्पोर्टेन्ट रेस्पोन्सिबिलिटी लेखिदिनु न है। तपाईँहरूलाई कसैले ट्रेजरर हो अथवा तपाईँ नेक्स्ट इयरको ट्रेजरर भइराख्नु भएको छ होइन, फर्स्ट एन्ड मोस्ट इम्पोर्टेन्ट थिङ यु निड टु डु चाहिँ के हो जस्तो लाग्छ, च्याट बक्समा चाहिँ लेखिदिनु होला है। ओन्ली वान थिङ। हामी चाहिँ 4:45मा स्टार्ट गर्छौँ, त्योभन्दा अगाडि लेट्स ह्याभ फ्यु डिस्कसन। सबैजना साथीहरूले चाहिँ पार्टिसिपेट गरिदिनु होला च्याट बक्समा गएर चाहिँ ट्रेजररको मोस्ट इम्पोर्टेन्ट रेस्पोन्सिबिलिटी के हो जस्तो लाग्छ त्यो चाहिँ लेखिदिनु होला है। ओके, फन्ड म्यानेजमेन्ट, बजेट प्लानिङ, अलोकेसन एन्ड फोरकास्टिङ अफ बजेट, सबैजनाले चाहिँ पार्टिसिपेट गरिदिनु होला है, सो द्याट तपाईँहरूलाई चाहिँ ट्रेनिङ एकदमै फ्रुटफुल हुन्छ अनि आउने 10 इयरमा चाहिँ यु विल बी अ गुड ट्रेजरर इन यर क्लब। म्यानेजिङ क्यास फ्लो भन्नुभएको छ एकजनाले, फेरि मोबिलाइजिङ फन्ड फर एनिथिङ इम्प्याक्टफुल भन्नुभएको छ। Hello, can you hear me? या मेरो च्याटमा टाइपिङ नै भइरहेछ न भने डिसेबल भइरहेछ हो के भएको छ? च्याट बक्स नै च्याट त देखाइरहेछ बट मैले टाइपिङ गरेको चाहिँ केही देखाएको छैन क्या। अरूहरूलाई पनि त्यही प्रब्लम आएको हो? मेरोमा त च्याट टाइप गर्नको लागि नै छैन। टाइप गर्नको लागि अप्सन तर टाइपिङ गर्न चाहिँ मिलेको छैन, लाइक लेखेको कुरा केही छैन। Others can help them out or should I call technical team? टेक्निकल टिमलाई बोलाउनु पर्छ जस्तो, बिकज मेरोमा चाहिँ अप्सन देखाइरहेछ हैन। ओके, Just hold a minute, I'll call technical team.
We are so sorry for the technical error. त्यतिन्जेलमा अरूहरू साथीहरूले चाहिँ लेख्दै गर्नु होला है, मैले टेक्निकल टिमलाई चाहिँ बोलाएको छु. So allocation and management of fund भन्नुभएको छ. Financial management and reporting, budget planning, strategic funding. Wow. Generate money. I don't know what's happening with this team. कसकोमा लाइक च्याटमा लेख्नु मिलेन एकचोटि ह्यान्ड रेज गरिदिनु न. Oh my god. तपाईहरु ब्राउजरबाट जोइन गर्नु भएको हो कि एप्लिकेसनबाट हो? एपबाटै हो, ब्राउजरबाट होइन. एपबाटै हो. ओके, 4 जनाको प्रब्लम छ. ओके, हजुरहरूले के अरे ह्यान्ड लोअर गर्दा हुन्छ, हाम्रो टेक्निकल टिम आउँदै हुनुहुन्छ है. Dinesh sir, are you there? Yes, Sadiq sir. यहाँ हेर्नु न, हाम्रो पार्टिसिपेन्ट्स को चाहिँ च्याटमा लेख्नै मिलेन रे. के प्रब्लम भयो हजुरले एकचोटि हेरिदिनु पर्यो. उहाँहरुको च्याटको लाइक टाइप गर्ने अप्सन नै छैन रे के. हैन, टाइप गर्ने अप्सन त छ तर त्यो टाइपिङ चाहिँ नभइरा हो के. लाइक यहाँनिर टाइप अ न्यू मेसेज भनेर देखाउँछ अनि हामीले टाइपिङ गर्दा चाहिँ केही देखाउँदैन के. अब अझै नि मिलेन. प्लिज भयो होला त्यो. अहिले पनि मिलेको छैन. ट्राई के एकपल्ट रिजोइन गर्नुपर्ने कि छैन मिलेको. हामीबाट मिलिरहेछ हैन. ओके, एकचोटि लिभ अरु साथीहरुको पनि मिलेन कि चेक गर्नु त. अरु 3-4 जनाको नमिलेको थियो के अरे. ओके, प्लिज कन्फर्म सबैजनाले. पहिला थिएन, मैले लगभग अलिअलि त गराइसकेँ. एकपल्ट लिभ गरेर एकचोटि लिभ गरेर जोइन गर्नु त. अघि नभएको साथीहरुको कसैको भएको छ भने अनम्युट गरेर भनिदिनुस् न है. 4 जनाले हात उठाउनु भएको थियो. आई गेस विपनाजीले पनि हात उठाउनु भएको थियो अघि हो. ओके, एकचोटि ट्राई गर्नु त. उहाँहरु कोही पनि हुनुहुन्न जस्तो छ. रोड ट्र्याक्टर ली हुनुहुँदो रहेछ नि युनिभर्सिटीबाट. ब्याकग्राउन्डमा यो इमेज नि हाल्न भएन. मिलिरहेछ भनेर चाहिँ कसले लिभ गरेर. ए मिलेको भन्छ, मिलेको छ भनेर लेख्दिनु. लिभ गरेर मिल्छ अरे. रोड ट्र्याक्टर ली हजुरको मिल्यो? यदि मिल्यो भने च्याट बक्समा यस भनेर लेख्दिनु न है. मिलेन भने चाहिँ अनम्युट गरेर मिले छैन भनिदिनु होला. ओके, आई थिंक मिलिरहेछ. प्लिज ट्राई सबैले. एकचोटि ट्राई गर्नुस् त सबैजनाले. ओके, रोहित श्रेष्ठबाट या अनि इभन उहाँ चाहिँ अझै गेस्टको रूपमा आउनुहुन्छ. यस सदिक सर, आई थिंक भयो होला. ओके, ए ल, थ्याङ्क यू सो मच दिनेश दाई. ओके, अगेन केही भयो भने गर्नु, हामी चाहिँ सेक्रेटरी सेसनमा छौँ. ए हस्, म केही भयो भने फेरि टेक्स्ट गर्छु नि है. Okay, so I think we should start now, others, I guess. Let's go ahead. So, good afternoon, everyone. I am Rotractor Sadiksha Karnil, trainer for today's Rotract Finance Committee session, and 2 of my co-trainer will be facilitating this session, Rotractors Adarsh Shrestha and Rotractor Romi Shrestha. सो आजको यो ट्रेनिङबाट चाहिँ हजुरहरूले भनेको जस्तै हजुरहरूको एक्सपेक्टेसन मिट गर्ने गरेर हामीले तपाईहरुलाई केही आइडिया शेयरिङ र
त्यो प्लान गर्ने, रिपोर्टिङ कसरी गर्ने हैन, क्लबमा कस्तो कस्तो इस्यु आउन सक्छ, कसरी ह्यान्डलिङ गर्ने भन्ने कुराहरू चाहिँ हामीले तपाईहरुलाई चाहिँ ब्रिफिङ गर्छौं। सो मुभिङ फरवर्ड हाम्रो आजको सेसनको बेसिक रुल्स, ग्राउन्ड रुल्स लाइक इन एभ्री ट्रेनिङ्स के रहेको छ भन्दाखेरि तपाईहरुको यदि पोसिबल छ भने चाहिँ आफ्नो क्यामेरा अन गरिदिनु होला। अनि आफूलाई केही क्वेरी आयो भने उत्तिनखेरै ह्यान्ड रेज गरेर सोधिदिनु होला, ताकि तपाईहरु चाहिँ त्यो कुराबाट क्लियर भएर जान सक्नुहुन्छ। र हामीहरु बोलिरहेको बेलामा आफूलाई चाहिँ म्युट राखिदिनु होला। अनि त्यसपछि इम्पोर्टेन्ट केही पोइन्ट तपाईहरुलाई हामीले ट्रेनिङमा दिइरहँदाखेरि लाग्छ भने चाहिँ त्यो टिपिदिनु होला। So moving forward, others. So our training will be based on this 7 content: risk management, fundraising, financial guideline, managing finance committee, managing club finances, and club invoices or auditing. So we have provided you a case study in WhatsApp group yesterday. So कतिजना चाहिँ हाम्रो मध्ये WhatsApp ग्रुपमा हुनुहुन्न, एकचोटि ह्यान्ड रेज गरिदिनु न। WhatsApp ग्रुपमा नहुनु भएकोहरु। ओके, एकजना। सो इफ तपाईहरु WhatsApp ग्रुपमा हुनुहुन्न भने चाहिँ हैन, यो केस चाहिँ हामीले जस्ट फर 3 मिनेट्स चाहिँ यहाँनिर डिस्प्ले गरिदिन्छौं। तपाईहरुले चाहिँ यो केस पढ्नु होला। अनि हामीले चाहिँ यो रोटरा क्लब अफ एबीसी चाहिँ के प्रब्लममा परिरहेको छ त फाइनान्शियल साइडमा भन्ने कुरा चाहिँ हामी एनालाइसिस गर्छौं। अनि त्यसपछि हामी हाम्रो ट्रेनिङलाई चाहिँ कन्टिन्यू गर्छौं। जसले पढ्नु भएको छ उहाँहरुले पनि एकचोटि फेरि पढिदिनु होला है। एन्ड विल आइडेन्टिफाई, try to find the issue of this Rotary Club of ABC. If you are done with this case, please write done in chat box. We'll wait for 1 more minute. कृपया यो केस पढेर यो केसको इस्यु चाहिँ फाइन्ड गर्न खोज्नु होला है तपाईहरुले। कि यो केसको तपाईहरुले अब कुनै सक्सेस पोइन्ट पनि पाउन सक्नुहुन्छ हैन, कुनै राम्रो काम पनि पाउन सक्नुहुन्छ एज अ फाइनान्स कमिटी अथवा एउटा ट्रेजररले गरेको हैन। सो विल बी डिस्कसिङ आफ्टर यु हेभ कम्प्लिटेड रिडिङ दिस केस। If you have done reading with the case, please write done in chat box. So it's 4:55. तपाईहरुलाई दिएको 3 मिनेट टाइम चाहिँ सकिएको छ। सो यहाँ मध्ये कोही पनि पार्टिसिपेन्टले हाम्रो रोटरा क्लब अफ एबीसी चाहिँ कुनै एउटा सक्सेसफुल काम गरिरहेको जस्तो देख्नु भएको छ कि छैन यो केसबाट हेर्दाखेरि? लाइक देयर आर सम इश्यूज इन दिस क्लब, बट तपाईहरुले केही सक्सेस पोइन्ट पनि छ जस्तो लाग्छ तपाईहरु मध्ये यहाँ कसैलाई? पोसिबल छ भने अनम्युट गरेर बोलिदिनु होला, नत्र भने प्लिज च्याट बक्समा रेस्पोन्ड गरिदिनु होला। नत्र लाइक इट विल बी सो मोनोटोनस। केस चाहिँ एक्लै गर्न अलिकति अप्ठ्यारो हुन्छ हैन। तपाईहरुलाई के लाग्छ यो क्लबको चाहिँ हैन एज अ फाइनान्शियल ट्रेजररको पर्सपेक्टिभबाट हेर्नुस् हैन, ट्रेजररको पर्सपेक्टिभबाट यो क्लबको स्ट्रेन्थ के छ भन्ने कुराहरु छ भने चाहिँ मेन्सन गरिदिनु होला है। फ्रम द पर्सपेक्टिभ अफ ट्रेजरर, because you can see that there are 35 members in the club average ma है, अनि क्लब इस्टाब्लिश भएको पनि टन्नै भइसकेको छ। एन्ड हाम्रो एकजना साथीले लेखिसक्नु भएको छ 5 सिग्नेचर प्रोजेक्ट भनेर।
So that could be the strength. We don't know signature project कुन कमिटीको हो भनेर हैन, त्यो हामीलाई खर्च गराउने खालको हो कि फन्ड रेज गराउने खालको हो हैन. That is not mentioned in the case. So कसैले केही भन्नु भएन भने I guess strength छैन भन्ने बुझेर हामी अगाडि बढ्छौं. सबैजना साथीहरुलाई चाहिँ slido.com आफ्नो क्रोमको ब्राउजरमा गएर slido.com चाहिँ खोल्नु होला र त्यसमा गएर कोडमा 115070 चाहिँ राख्नु होला हैन. अनि यो स्लाइडोमा चाहिँ तपाईहरुले के लेख्नु भने इश्यू के हो, केसको इश्यू के हो चाहिँ लेख्नु होला है. स्ट्रेन्थ भन्दा पनि इश्यू के हो चाहिँ लेख्नु होला. रोट्र्याक्टर अभिषेक मानन्दरले सर्कुलस लेख्नु भएको छ. यस, दिस इज द स्ट्रेन्थ अफ द क्लब. तपाईहरुले हैन यो पढेको केसमा इश्यू के छ भन्ने कुरा चाहिँ आफ्नो ब्राउजरको slido.com मा जानु होला र त्यहाँ कोड मागेको हुन्छ हैन. त्यसमा चाहिँ 115070 राख्नु होला र यो केसको इश्यू के छ त्यो कुरा चाहिँ त्यसमा लेखिदिनु होला है. तपाईहरु एकजनाले पनि पार्टिसिपेट गरिराख्नु भएको छैन. We encourage you to participate so that this training will be fruitful and हाम्रो अब यो ट्रेनिङको अगाडिको सबै डिस्कसन will be based on this case. So तपाईहरुलाई यो केस बुझ्न चाहिँ एकदमै जरुरी छ है. ओके, एकजना लेखिसक्नु भएको छ ट्रेजरर वाज इनएक्टिभ भनेर. Communication between president and finance department. दुईजना एक्टिभ हुनुभएको छ है. नो ट्रान्सपेरेन्सी इच प्रोजेक्टको फाइनेन्शियल एनालाइसिस. सो हामीसँग 40 जना साथीहरु मध्ये जम्मा 10% मात्र एक्टिभ हुनुहुन्छ है. 4 जनाको रेस्पोन्स आएको छ. मिसकम्युनिकेसन. ओके, प्लिज सी फ्रम द पर्सपेक्टिभ अफ ट्रेजरर है. केसको इश्यूलाई ट्रेजररको पर्सपेक्टिभबाट हेरिदिनु होला है. जोइन्ट ट्रेजरर एक्टिभ हुनु पर्थ्यो or another director. Treasurer absence for 3 months. सबैजनाले slido.com मा गएर 115070 चाहिँ कोड हालेर यसको रेस्पोन्स गरिदिनु होला प्लिज. Because only 5 of you are replying. It's 7. Inactive treasurer and lack of transparency भन्नुभएको छ फेरि. Inactive of finance committee. Okay, 9 जनाको आयो. Finance committee or other members are also not active. Residents should have assigned and improvised the situation. 11 जना पुग्नु भएको छ है. 20 जना पुराउँ है. 9 जना साथीहरुले अझै लेखिदिनु होला है त. Lack of effective budget planning. अझै 8 जनाको रेस्पोन्स हामी पुरिरहेको छौं. I repeat, slido.com मा जानु होला र 115070 कोड हालेर चाहिँ केसको इश्यू चाहिँ लेखिदिनु होला है. अर्को एकजनाको रेस्पोन्स आयो. Six more people. We have 39 of you. We are targeting for 20. 15 त पुराउन है. एकजनाले त गरिदिनुस्. ओके, एरर इन रिपोर्टिङ नयाँ कुरा आयो है त. अरु केही नयाँ कुरा देख्नु भएको छ तपाईहरुले? तर 15 पुगेन है. यहाँ 14 जना मध्ये नै लेख्नु भएको छ. एकजना को बाँकी हुनुहुन्छ लेखिदिनु है त. 15 चाहिँ पुराउँ हामी. इट्स अलरेडी 5. यो चाहिँ हामी 14 जनाको रेस्पोन्स हेरिरहेको छौं. यो देखि बाहेक पनि के इश्यूहरु छ कि? ओके, हाम्रो 15 पुग्यो फाइनल्ली. अर्को के आएछ त?
should have conducted regular board meeting. Okay, for 16. Where is it? I'm so confused with this response. So धेरै जसो कुराहरू चाहिँ यही फाइनान्स कमिटीसँग रिलेटेड, ट्रेजररको इनएक्टिभनेस रिलेटेड हैन, अनि रिपोर्टिङको कुराहरू पनि आएको छ, अनि कम्युनिकेसनको कुराहरू पनि आएको छ है। सो अब यो धेरै कुराहरूले गर्दाखेरि चाहिँ रोटरा क्लब अफ एबीसी लाई चाहिँ प्रब्लम परिरहेको छ के। सो थ्यांक यू सो मच फर यर रेस्पोन्स एन्ड आई रिक्वेस्ट यो स्लाइड चाहिँ तपाईहरुले बन्द नगर्नु होला बिकज अपकमिङ स्लाइड्समा पनि तपाईहरुले रेस्पोन्स दिनुपर्ने हुन्छ। And I request others to change the slide. So अघि तपाईहरुले च्याट बक्समा लेख्नु भएको थियो एकजनाले हैन, यो क्लबको स्ट्रेन्थ चाहिँ सरप्लस फन्ड थियो भनेर। सो तपाईहरुले त केसमा थरोली हेर्नुभयो भने there were 5 major issues in the case if you review that case from the perspective of treasurer है। त्यसमा सबभन्दा फर्स्ट एउटा प्रब्लम चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो क्लबको चाहिँ फाइनेन्शियल क्राइसिस थियो के, जहाँनिर भनेको थियो जुन तपाईले फाइनेन्शियल स्ट्रेन्थ सरप्लसको कुरा गर्नुभयो नि, क्लब रोटा इयर 2019-20 मा 88,000 ह्यान्डओभर गरेको थियो भने अहिलेको वर्षको प्रेसिडेन्ट र अपकमिङ प्रेसिडेन्टलाई चाहिँ जम्मा ₹21,000 ह्यान्डओभर गरेको छ, जसको कारणले गर्दाखेरि चाहिँ क्लबमा चाहिँ फाइनेन्शियल क्राइसिस हुने जस्तो प्रब्लम देखिएर अब लाइक members and boards member of the club are so हुन्छ नि इन टेन्सन दैट अब त उहाँहरुले चाहिँ 5 वटा चाहिँ सिग्नेचर प्रोजेक्ट कन्टिन्यू गर्न पाउनुहुन्न भनेर चाहिँ उहाँहरु चाहिँ टेन्सनमा हुन्छ है। one of the major problem is financial crisis। अनि अर्को प्रब्लम भनेको तपाईहरु सबैजनाले भनेको जस्तो इनएक्टिभनेस अफ ट्रेजरर। त्यहाँ के देखियो भन्दाखेरि ट्रेजरर चाहिँ 3 महिना इनएक्टिभ भएको भएर चाहिँ के भयो भन्दाखेरि फाइनान्शियल रिपोर्टिङमा नै त्यहाँनिर प्रब्लम आएको छ हैन। एन्ड मेजर प्रब्लम इज उहाँहरुले फाइनान्शियल रिपोर्टिङमा 15,000 रुपीस नै मिस गरिदिनु भएको छ के, आफ्नो बजेटबाट 15,000 रुपीसको रिपोर्टिङ चाहिँ प्रपरली भएको छैन है। एन्ड अनदर प्रब्लम इज त्यहाँ के पनि लेखेको थियो भन्दाखेरि प्रेसिडेन्ट र ट्रेजररले चाहिँ क्लबमा कसैलाई इन्फर्मेसन नदिकन चाहिँ 20,000 रुपीस चाहिँ क्लब फन्डबाट चाहिँ कोभिड रेस्पोन्स टिमलाई चाहिँ दिनुभएको थियो है। द्याट इज अनदर मेजर प्रब्लम, द्याट इज ल्याक अफ एडिक्वेट इन्फर्मेसन एन्ड रेगुलेसन। had there been regulation in club हैन, जस्तै अब क्लबबाट पारित गरेर मात्र पैसा दिनुपर्छ भन्ने भएको भए त्यो प्रब्लम आउँथेन होला र रोटरा क्लब अफ एबीसी बाट 20,000 रुपैयाँ चाहिँ बाहिर जान्थेन होला। एन्ड फाइनली लास्ट सेन्टेन्समा चाहिँ के पनि मेन्सन थियो भन्दाखेरि 7 जना मेम्बरले चाहिँ आफ्नो मेम्बरशिप फी नै तिर्नु भएको छैन के। तपाईहरुले एज अ ट्रेजरर डिस्ट्रिक्टलाई पे गर्नुपर्ने डिस्ट्रिक्ट ड्युज तिरिसक्नु भयो, तर मेम्बर्सहरुले चाहिँ के गर्नु, तपाईहरुले तिर्नुपर्ने फी नै तिर्नु भएको छैन है। So these are the major issue in this case हैन, which have been highlighted, but तपाईहरुको आफ्नो क्लबमा चाहिँ योभन्दा धेरै अरु प्रब्लमहरु पनि आउन सक्छ के, जस्तै कोहीसँग जोइन्ट प्रोजेक्ट गर्नु होला त्यसको पैसा नउठला, कोहीसँग स्पोन्सर खोज्नु होला आफूले एक्सपेक्ट गरे जस्तो पैसा नआउला हैन, अनि एउटा इभेन्ट गरेर सरप्लसमा जान्छु भनेको सोच्नु हुन सक्छ, तर त्यो इभेन्टमा सरप्लसमा नभए चाहिँ तपाईहरु लसमा जान्न पनि सक्नुहुन्छ हैन। सो धेरै कुराहरु चाहिँ तपाईहरुको रेस्पोन्सिबिलिटीमा पर्छ के। अहिले भन्नुभएको थियो नि ट्रेजररको काम चाहिँ फन्ड म्यानेज गर्ने। सो यु शुड बी एबल टु म्यानेज द फन्ड है, जति पनि तपाईहरुलाई प्रोभाइड गरिएको हुन्छ त्यसलाई चाहिँ अब कसरी फन्ड रेज गर्ने, अनि त्यसपछि आएर कसरी चाहिँ क्लबको फाइनान्शियल्सलाई चाहिँ ब्यालेन्स गर्ने, क्लबमा पैसाको त्यो खाँचो चाहिँ हुन नदिनलाई चाहिँ के गर्ने भन्ने चाहिँ you will be leading the team for managing all this risk in your club है। So these are the risks that you might face in your club, and to mitigate this risk, can we please send the slide? We have to plan various strategies for risk management के। रिस्क म्यानेजमेन्ट गर्नलाई अहिलेको केसबाट चाहिँ तपाईहरुले डिफरेन्ट स्ट्र्याटेजिजहरु चाहिँ के रे बनाउन सक्नुहुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ तपाईको क्लब चाहिँ मजाले चाहिँ अपरेसनमा आउँछ है। फर्स्ट प्रब्लम हाम्रो अघि के थियो भन्दाखेरि फाइनान्शियल क्राइसिस थियो नि, जुन चाहिँ त्यो अब आउने प्रेसिडेन्टले चाहिँ 21,000 चाहिँ ह्यान्डओभर गर्ने प्लानमा हुनुहुन्थ्यो, तर पछि 15,000 जोडिए पनि पैसा चाहिँ कम हुन गएको छ, जसको कारणले गर्दाखेरि चाहिँ फाइनान्शियल क्राइसिस क्लबमा नगएको देखिन्छ है। त्यसको लागि व्हाट यु क्यान डु एज अ ट्रेजरर इज यु क्यान अर्गनाइज भेरियस काइन्ड्स अफ फन्ड रेजिङ इभेन्ट्स क्या। तपाईहरुले क्लबमा फन्ड रेजिङ इभेन्ट्सहरु गरेर चाहिँ आफ्नो क्लबको चाहिँ फाइनान्शियल्स चाहिँ स्ट्रङ बनाउन सक्नुहुन्छ र आफूले विगत कति वर्षदेखि गर्दै आएको सिग्नेचर प्रोजेक्टहरु चाहिँ कन्टिन्यू गर्न सक्नुहुन्छ है।
अनि अर्को प्रब्लम चाहिँ त्यहाँनिर के देखिएको थियो भने नि ट्रेजरर चाहिँ इनएक्टिभ हुनुहुन्छ भनेर देखिएको थियो क्या त्यो भनेको के बुझ्यो भने ह्याड देयर बिन जोइन्ट ट्रेजरर अर अ फाइनेन्स कमिटी त्यो सबै प्रेसर त एकजना ट्रेजररलाई पर्थेन नि त रोटरयाक्ट क्लब अफ एबिसीको चाहिँ फाइनेन्स कमिटी चाहिँ छैन भन्ने कुरा बुझ्यो क्या योबाट यदि त्यो क्लबमा चाहिँ फाइनेन्स कमिटी भएको थियो भने यदि ट्रेजरर 6 महिना 8 महिना जति पनि इनएक्टिभ भएको भए फाइनेन्स कमिटीको को चेयरले त्यसलाई लिड गरेर सबै कुराहरू रिपोर्टिङदेखि लिएर सबै ट्रेजररको रोल्स एन्ड रेस्पोन्सिबिलिटी त पुरा गर्नुहुन्थ्यो त्यो भएको भएर त्यहाँ के देखियो भने त्यो रिस्कलाई त्यो इस्युलाई चाहिँ एड्रेस गर्नको लागि रोटरयाक्ट क्लब अफ एबिसीले चाहिँ फाइनेन्स कमिटी पनि बनाउनु पर्ने देखियो क्या एन्ड अनदर प्रब्लम वाज द्याट त्यहाँनिर 15,000 रुपियाँ क्लबको स्टेटमेन्टबाट गायब छ क्या त्यहाँनिर प्रब्लम कहाँनिर देखियो भने रिपोर्टिङ राम्रोसँग भएको छैन सो त्यसको लागि रोटरयाक्ट क्लब अफ एबिसीले चाहिँ के गर्न सक्थ्यो भने त्यो रिपोर्टिङको पार्टमा चाहिँ प्रपरली रिपोर्टिङ गर्न सक्थ्यो ताकि क्लबको फन्ड कति बाहिर गइरहेको छ कति आइरहेको छ होइन अनि फाइनेन्सियल प्लानिङ कसरी गर्ने भन्ने कुराहरू चाहिँ उनीहरूले मजाले गरेर अब आउने वर्षमा पनि फाइनेन्सियल्सलाई चाहिँ एकदम राम्रोसँग चाहिँ लाइक अपरेट गर्न सक्थ्यो है एन्ड फाइनली देयर वाज अनदर प्रब्लम जसमा चाहिँ के भनिएको छ भन्दाखेरि प्रेसिडेन्ट र ट्रेजररले आफ्नो सोल डिसिजनमा कोभिड रेस्पोन्स टिमलाई चाहिँ 20,000 रुपियाँ चाहिँ दिनुभएको छ क्या त्यहाँनिर त्यो इन्फर्मेसन चाहिँ क्लब मेम्बर्सलाई दिएको छैन अघि पनि मैले भने उहाँहरूलाई कुनै पनि एउटा रेगुलेसनले बाँधिएको थिएन होइन उहाँहरूले के आधारमा चाहिँ त्यो 20,000 रुपियाँ चाहिँ क्लबमा पास नगरी लग्नुभयो भन्ने कुनै पनि एउटा रेगुलेसन नभएको कारणले गर्दाखेरि चाहिँ क्लबमा 20,000 रुपियाँ फेरि घट्न गएको छ होइन त्यसको लागि चाहिँ like we have been mentioning financial guideline and financial guideline in DRR visit and ZRR visit of a club हैन सो तपाईहरुले यदि फाइनान्शियल गाइडलाइन बनाउनु हुन्थ्यो भने त्यसमा चाहिँ लाइक प्रेसिडेन्टले यतिसम्म पास गर्न पाउने ट्रेजररलाई यतिसम्मको अथोरिटी दिने हैन अनि त्यसपछि यदि बजेट भयो भने चाहिँ मिटिङमा ल्याएर पास गर्नुपर्ने भन्ने कुराहरू चाहिँ देखिन्छ क्या सो यु कुड अनि त्यसपछि अब तपाईहरु एज ए ट्रेजरर के पनि प्रब्लम आउन सक्छ भने जस्तै फर एक्जाम्पल क्लब सर्भिस कमिटीको चेयरले चाहिँ एउटा फेलोसिप गर्न लाग्यो अरे मेम्बरसिप रिटेन्सनको लागि अनि तपाईहरुलाई चाहिँ एकदम प्रेसर दियो अरे कि अब क्लबमा पैसै छैन अनि त्यसपछि सब पैसा फेलोसिपको लागि दिएर क्लब रन गर्न सकिँदैन अनि त्यसपछि अर्कोले आएर कराउला अरे तपाईहरु नराम्रो हुनुहुन्छ हैन तर तपाईहरुको त्यहाँ फाइनान्शियल गाइडलाइन एउटा भइदिने हो भने तपाईहरु चाहिँ म फाइनान्शियल गाइडलाइन्समा बाउन्ड छु आई क्यान नट पास द बजेट अन माई ओन हैन मैले चाहिँ डिस्कस गर्नुपर्छ आफ्नो कमिटीसँग अथवा मैले यो कुरा चाहिँ मिटिङबाट पास गरेर मात्र हुन्छ भनेर चाहिँ एउटा रेगुलेसन सेट गरिसकेपछि चाहिँ क्लबमा काम गर्न अझै सजिलो हुन्छ है एन्ड फाइनल्ली 7जना मेम्बरले चाहिँ पैसै तिर्नु भएको छैन है सो डिस्ट्रिक्टले चाहिँ के भन्छ भनेपछि अगस्तको लास्टसम्म अथवा सर्टेन टाइमको एउटा डेडलाइन दिएर चाहिँ तपाईहरुले चाहिँ फी तिर्नुस् फी तिर्नु भएन भने चाहिँ तपाईहरुलाई सर्टेन के त्यो फेसिलिटीबाट चाहिँ बन्देज गरिन्छ भनेर डिस्ट्रिक्टबाट इमेल आउँछ प्रेसिडेन्ट सेक्रेटरीलाई हैन अनि तपाईहरु त आत्तिएर तिर्नुहुन्छ सबैजनाको तर तपाईको क्लबको मेम्बरले पछि तपाईलाई फी तिर्दिएन भने त तपाईहरुलाई लस भयो नि त पर मेम्बर पे गरे फी त लस भयो नि त सो फर दैट इश्यू यू शुड make strategies for managing club fund okay? So these are the main 5 ideas or main 5 strategies for managing the risk that you face in your club है हामी चाहिँ यो 5 वटा कुराहरुलाई चाहिँ अब तपाईहरुले इन डेप्थ कसरी गर्न सक्नुहुन्छ यो कुराहरुले के गर्छ भन्ने कुरा चाहिँ अझै डिटेलमा जान्छौं हैन सो मुभिङ फरवर्ड आई विल बी डिस्कसिङ अबाउट फन्ड रेजिङ इन क्लब तपाईहरुले चाहिँ अब आफ्नो क्लबमा फन्ड रेज चाहिँ कसरी गर्न सक्नुहुन्छ भन्ने कुरामा चाहिँ हामी अब एकैछिन डिस्कसन गर्छौं हैन सो one of the major source of fundraising in the club is तपाईहरुले अरु कोही अर्गनाइजेसनसँग अथवा अरु रोट्र्याक्टरहरुसँग चाहिँ पार्टनरशिप गरेर चाहिँ इभेन्ट्सहरु गर्ने हैन अनि त्यसपछि क्लब भन्दा पनि बाहिरको अर्गनाइजेसनहरुसँग चाहिँ स्पोन्सरशिप ल्याएर पार्टनरशिप गरेर चाहिँ एउटा फन्ड रेज गर्न सक्नुहुन्छ है अनि अर्को भनेको you can organize events that actually helps in fundraising के जस्तै कोही स्पिकर लिएर आएर तपाईहरु हप्ता 10 दिनको वर्कशप दिनुहुन्छ भने हैन अथवा पानीपुरी हामीहरुले पानीपुरी फर फन्ड रेजिङ भन्छौं अनि सर्टेन एउटा केही कज राखेर के यतिकै फन्ड रेज गर्नु भन्दा जस्तै अब फेलोशिप कति क्लबहरुले चाहिँ मैले यो अहिले पबजीहरु पनि खेलाइराको देखाछु हैन गेम्सहरु पनि गर्नुहुन्छ फेलोशिपहरु गर्नुहुन्छ
अनि त्यसपछि आएर एकदम कस्तो सानो सानो कुराहरू गरिरहेको हुनुहुन्छ जसको कारणले गर्दाखेरि चाहिँ एकदम राम्रो फन्ड रेज भइरहेको हुन्छ क्या क्लबमा सो यु क्यान अर्गनाइज द्याट टाइप अफ इभेन्ट द्याट एक्चुअली हेल्प्स इन रेजिङ फन्ड अफ यर क्लब एन्ड फाइनल्ली हामीहरू धेरैजनाको क्लबमा सनसाइन फाइन्सहरू चाहिँ उठाउने चलन छ होला होइन दिस माइट नट बी द मेजर सोर्स अफ फन्ड रेजिङ बट ट्रस्ट मी यसले पनि तपाईँहरूको क्लबलाई चाहिँ एउटा डिसिप्लिनमा राख्न र राम्रो फन्ड रेज गर्न चाहिँ हेल्प गर्छ कि लाइक यु क्यान युज द अमाउन्ट द्याट हेज बिन रेस्ड फ्रम दिस सनसाइन एन्ड फाइन्स फर फेलोसिप अफ य क्लब होइन त्यसले चाहिँ तपाईँको सिएसटीको प्रोजेक्टलाई युज गर्न सक्नुहुन्छ त्यो तपाईँहरूले आफ्नो रुल्स अनुसार बनाउन सक्नुहुन्छ होइन अनि दिज 3 थिङ्स आर समथिङ द्याट एभ्री क्लब क्यान डु क्या हाम्रो रोटऱ्याक्ट 3292 मा भएको मोर देन 150 क्लबले यो 3टा टाइप्स अफ फन्ड रेजिङ चाहिँ सबैजनाले गर्न सक्नुहुन्छ है एन्ड फाइनल्ली तपाईँहरूको अदर्समा चाहिँ 2टा अर्को राखेको छु जुन चाहिँ सबै क्लबमा चाहिँ पोसिबल नहोला किनभने सपोर्ट फ्रम रोटरी एन्ड पास्ट मेम्बर्स भनेको अहिले रिसेन्टली चार्टर भएको क्लबको पास्ट मेम्बर नहुन सक्नुहुन्छ होइन अब कति क्लब अब अहिले त अब हाम्रो बिना रोटऱ्याक्ट इस्टाब्लिस हुने टेन्डेन्सी पनि आएको छ होइन सो उहाँहरूले चाहिँ आफ्नो रोटरीबाट सपोर्ट नपाउन सक्नुहुन्छ तर अब फेरि हामीले अहिले ट्रेनिङमा चाहिँ सपोर्ट फ्रम रोटरी भनेर चाहिँ फन्ड रेजिङको सोर्समा राख्यौँ अनि तपाईँहरूले चाहिँ फेरि भोलि अब रोटरीको प्रेसिडेन्ट अर ट्रेजररलाई कन्ट्याक्ट गरेर हामीलाई चाहिँ ट्रेनिङमा यस्तो भनेको थियो तपाईँहरूले चाहिँ हामीलाई फन्ड रेजिङ गरिदिनु पर्ने हो भनेर चाहिँ हुँदैन है फेरि लाइक यु सुड प्लान समथिङ होइन जस्तै अब कतिजनाको त रोटरीले एडमिनिस्ट्रेटिभ सपोर्ट भनेर पनि दिन सक्नुहुन्छ होइन अनि तपाईँहरूले आफ्नो रोटरीलाई चाहिँ वाट यु क्यान डु इज हामी चाहिँ सर म्याम यस्तो प्रोजेक्ट गर्दैछौँ होइन यसको लागि चाहिँ तपाईँहरूको सपोर्ट चाहियो अथवा तपाईँहरूले के गर्न सक्नुहुन्छ भने तपाईँहरूको रोटरीमा चाहिँ एकजना खतरा फाइनेन्सियल एनालिस्ट अथवा के हुनुहुन्छ अरे होइन अनि अस्ति त एकदम चलिरहेको थियो नि त्यो सेयर मार्केटको ट्रेनिङ तपाईँहरूले आफ्नो रोटरीको एउटा गेस्ट लिएर आएर त्यो ट्रेनिङ अर्गनाइज गर्नुहोस् र 100 रुपिस पर पार्टिसिपेन्ट उठाउनु भयो भने पनि त्यो पनि फन्ड रेजिङ भयो नि त सो दिज आर भेरियस टेक्निक्स द्याट यु क्यान एक्चुली प्लान फर रेजिङ यर फन्ड होइन अनि प्रब्लम एउटा चाहिँ के आउन सक्छ भने अघि मैले भने जस्तो एउटा अर्गनाइजेसनसँग कोलाबोरेट गर्नुभयो अरे तर के भयो भने पछि त्यो अर्गनाइजेसनसँग चाहिँ पैसा लिन जाँदाखेरि चाहिँ पैसा दिएन अरे अब के गर्ने भन्ने कुरामा चाहिँ तपाईँहरू एज अ रोटऱ्याक्टर चाहिँ हामी डकुमेन्टेसनको पनि कुराहरू गरेर हुन्छौँ होइन यु सुड मेक अ प्रपर एमओयु होइन अनि तपाईँहरू आफ्नो पार्टबाट इभेन्ट के हो उहाँहरूलाई के कुराको माइलेज दिने हो होइन उहाँहरूबाट कति एक्सपेक्ट गर्नुभएको छ अनि त्यसपछि पैसा लिँदा पनि एकैचोटि लिने हो कि इन्स्टलमेन्टमा लिने हो तपाईँहरूले के कुरा प्रोभाइड गरेपछि उहाँहरूले पैसा दिने हो होइन अनि तपाईँहरूले आफ्नो क्लबको रेसिप्टहरू बनाएर हामी यसरी यसरी दिन्छौँ भन्ने हो किनभने कतिवटा अर्गनाइजेसनमा चाहिँ तपाईँको प्यान बिल छैन अथवा के छैन हामी सहयोग गर्न सक्दैनौँ भन्ने कुराहरू आउँछ होइन सो त्यो कुरामा चाहिँ तपाईँहरूले के भन्न सक्नुहुन्छ भने सिन्स रोटऱ्याक्ट इज अ सोसल सर्भिस अर्गनाइजेसन हाम्रो चाहिँ भलुन्टरी अर्गनाइजेसन हो होइन तपाईँहरूले सपोर्ट गरेको पैसा चाहिँ विल बी वर्किङ फर सोसल कज एन्ड तपाईँहरूले चाहिँ आफ्नो सिएसआरको पार्टमा चाहिँ त्यसलाई हेर्न सक्नुहुन्छ हामी तपाईँको पैसा चाहिँ यो प्रोजेक्टमा यसरी युज गर्दैछौँ भन्नु होला होइन अनि त्यसपछि के अरे स्पोन्सर लिएर आउनुभयो फर इक्जाम्पल एउटा ठाउँबाट 50,000 को अनि यो पालि 50,000 पायो आहा मेरो पालि त फन्ड रेज भइहाल्यो मैले त एकदम 2 लाख रुपियाँ बजेट कटाइदिइहालेँ फेलोसिप पनि गराइदिएँ अब मलाई के मतलब भन्ने टाइपको थट चाहिँ नराख्नु होला जतिजना पनि अहिले जोइन्ट ट्रेजरर हुनुहुन्छ होइन यो टेनियरमा यदि तपाईँहरूले कुनै अर्गनाइजेसनसँग चाहिँ मिलेर फन्ड रेज गरिराख्नु भएको छ भने चाहिँ प्लिज मेक स्योर टु अप्रिसिएट दोज अर्गनाइजेसन एन्ड दोज पार्टनर्स हु एक्चुअली हेभ सपोर्टेड यु टु रेज यर फन्ड क्या तपाईँहरूले आफूले गरेको प्रोजेक्टको मेरो इम्प्याक्ट के अरे प्रोजेक्टको इम्प्याक्ट यति भयो तपाईँले दिएको पैसाले चाहिँ हामीले यो कम्युनिटीमा यस्तो यस्तो इम्प्याक्ट पार्न सक्यौँ भने दे विल बी मोटिभेटेड टु सपोर्ट यु इन द डेज टु कम क्या है त्यो भएको भएर तपाईँहरूले यस्तो कुराहरू चाहिँ ख्याल गर्नुपर्ने हुन्छ सो दिस इज अल फ्रम माई साइड एन्ड म चाहिँ अर्को सेसनमा पनि जानुपर्ने भएको कारणले गर्दाखेरि यो सेसनमा तपाईँहरूलाई केही क्वेरी छ भने चाहिँ ह्यान्ड रेज गरेर सोधिदिनु होला बिफोर वी डिस्कस अन फाइनेन्सियल गाइडलाइन्स तपाईँहरूलाई यदि के क्वेसन छ भने ओके रोटऱ्याक्टर राजन क्यान यु प्लिज अनम्युट योरसेल्फ अहिले त यो कोभिडको टाइम छ नि होइन हजुर त्यसपछि कति मेम्बरहरूले त अब कलेजको फी पनि तिरेको छैन अनि त्यो केसमा चाहिँ अब हामीले चाहिँ आफ्नो फन्ड चाहिँ कसरी उठाउन सकिन्छ होला
लाइक अब त्यसलाई अब 100 छ भने त्यसलाई अब डिस्काउन्ट गरेर उठाउन सकिन्छ कि अरू के नै अरू के आइडिया छ भने? ओके, सो यो केसमा चाहिँ के गर्न सक्नुहुन्छ भने यु सुड बी अ फाइनेन्सियल एनालिस्ट एज वेल. अघि बजेट प्लानिङ भन्नुभएको थियो होइन, हामीले चाहिँ इफ आई करेक्टली रिमेम्बर पहिला तपाईँहरूलाई यदि प्रिभियस ट्रेनिङ्सहरू प्रोभाइड गरेको छ प्रेसिडेन्ट सेक्रेटरीलाई भने हामीले विगत धेरै वर्षदेखि के भनेको छौँ भने टेन्योर सुरु हुनुभन्दा अगाडिदेखि चाहिँ तपाईँहरू फाइनेन्सियल प्लानिङ बनाउनु, बजेट प्लानिङ गर्नु भन्छौँ क्या. यदि तपाईँहरूको यो वर्ष आम्दानी हुँदैन भने यो कोभिडको सिचुएसनमा प्रोजेक्ट गर्न नपाएर त खर्च पनि हुँदैन नि त पहिलाको जस्तो. सो तपाईँहरूले चाहिँ सर्टेन अमाउन्ट चाहिँ मेम्बरसिप फीमा चाहिँ 1 वर्षको लागि चाहिँ थोरै भए पनि डिस्काउन्ट गरिदिने होइन. अनि त्यसपछि मेम्बर्सहरूलाई चाहिँ बरु सम्झाउने हामी अब लाइक योपालि फिजिकल गइरहेको छैनौँ. यदि हामी तपाईँहरूलाई डायरी साइरी प्रिन्ट गरेर कुनै मर्केन्डाइज दिइरहेको थियौँ भने योपालि चाहिँ हामी त्यो कट अफ गर्छौँ भन्ने, किनभने सबैजनाले बुझ्नुहुन्छ त्यो कुरा होइन. अनि त्यो हिसाबले मेम्बरसिपको पार्टमा कट अफ गरेर अरू फन्ड रेज गर्नको लागि चाहिँ लाइक अघि मैले भने नि भर्चुअल ट्रेनिङहरू अहिले यति धेरै भइरहेको छ. यो मौकाको फाइदा उठाएर तपाईँहरूले सर्टेन केही भर्चुअल ट्रेनिङहरू गराउनु भयो भने चाहिँ फन्ड रेज गर्न सक्नुहुन्छ क्या. So you should be able to analyze both income and expenses part क्या. तपाईँ पास्ट इयरको अब जस्तै अब अहिले 2021 को त लगभग पुरै कोभिडमै गयो होइन. अनि यो सिचुएसनमा चाहिँ कता चाहिँ मेजर एक्सपेन्सेस भयो, कता चाहिँ मेजर इन्कम भयो भन्ने कुरा एनालाइसिस गरेर त्यो पार्टमा फोकस गरेर चाहिँ वर्क अन गर्नुभयो भने चाहिँ सायद तपाईँलाई सजिलो होला. I guess I answer your question. Thank you. वेलकम. सो अरू कसैलाई केही क्वेसन छ भने चाहिँ प्लिज ह्यान्ड रेज गरेर सोधिदिनु होला, इन स्पेसिफिकली इन दिस रिस्क म्यानेजमेन्ट एन्ड फन्ड रेजिङ पार्ट. इफ नट प्लिज च्याट बक्समा चाहिँ नो क्वेसन अथवा केही लेखिदिनु होला सो द्याट वी क्यान प्रोसिड फरवर्ड. तपाईँहरूको पार्टिसिपेसन चाहिँ एकदम जरुरी छ है, बिकज हामी मोनोटोनस वान वे कम्युनिकेसन भएर चाहिँ ट्रेनिङ इफेक्टिभ चाहिँ हुँदैन क्या. च्याट बक्समा लेखिदिनु होला प्लिज, अथवा रियाक्सन गर्न मिल्छ होला होइन, त्यो रियाक्सन गरिदिँदा पनि हुन्छ. इफ नो क्वेसन ओके, एटलिस्ट 10 जनाले रेस्पोन्स गरिदिनुहोस् ताकि आई क्यान बी अस्योर द्याट मैले भने कि चाहिँ मैले भनेको कुरा तपाईँहरूले केही पनि बुझ्नु भएन भने बुझ्नु पऱ्यो मैले होइन, कि चाहिँ एकदम धेरै बुझ्नु भयो भन्ने कुरा बुझ्नु पऱ्यो क्या. अब क्वेसन पनि छैन रेस्पोन्स पनि छैन भनेपछि त. Okay, so I have received few few messages that you guys have no question. So I'll be leaving this session. अब हाम्रो अबको सेसन चाहिँ रोट्र्याक्टर रोमी र रोट्र्याक्टर आदर्शले ह्यान्डल गर्नुहुन्छ. तपाईँहरूलाई केही क्वेसन भयो भने लास्टमा उहाँहरूले पनि एड्रेस गरिदिनुहुन्छ. With that, I am signing out from this session and I'd like to provide this virtual floor to rotractor Romi Shrestha. Thank you so much, Rotractor Sadiksha. So hi everyone, I am Rotractor Romi, who will be serving as Rotract District Officer for the next tenure, and also a trainer for this short session. So first बात चाहिँ हामी financial guidelines को बारे कुरा गर्न अगाडि चाहिँ I think it will be very much better if you हुन्छ नि के queries आउन साथै चाहिँ chat box मा तपाईहरुले लेखिदिहाल्नु भयो भने चाहिँ I think it is going to be very much interactive, and त्यसपछि हामीलाई पनि तपाईहरुले के सुनिराख्नु भएको छ, so I think it is going to give us some assurance also है. So as अघिको सदिक्षाको पार्टमा चाहिँ she definitely touched the topic about financial guidelines हैन. So before moving on, तपाईहरु chat box मा जति पनि हुनुहुन्छ, just write if your club has financial guidelines or not. Yes or no मात्र लेखिदिनुस् न. I hope I am audible, right? Okay, एकले बोलिरहँदा हैन नि, म सुनिरहेछु नि. Okay. Yes, we have few comments. Yeah, okay. Box. Okay, so it's not like all the clubs have their financial guidelines छ भनेर पनि छैन. Handover is still there. Okay, handover गर्न बाँकी छ भनेर भन्नुभएको छ है. Okay, so more or less the clubs do have their financial guidelines, and पछि जो जसको छैन
उहाँलाई चाहिँ I think it is going to be very much clear मेरो यो session पछि चाहिँ why financial guidelines might be very much important for your club है. So moving on to the next slides. So again, I request all of you to again go to the Slido and we should answer this question like what do you think is a financial guideline and why it is important? So let us just focus on the part why do you think financial guideline is important, Ma? So as earlier, we will be taking the comments in the Slido till there is like 15. Yeah, let's go to 15. There are 15 responses, okay? So please everyone, could you please write your very honest opinion? थाहा छैन भने पनि लेख्दा चाहिँ केही फरक चाहिँ पर्दैन है. Like if you don't have any idea, anything, you can just write it down. Yes, so for effective planning and budgeting to help the club sustain financial decisions, set of rules to follow while spending, for a smooth running of the club. Yeah, that is very much important. And अरूहरूलाई it is okay if the answer has come up again. तपाईँहरूलाई आफ्नै जेलमा लाग्छ त्यही लेखे पनि हुन्छ. Exactly, it is the boundary where we should work following mentioned rules. Like this is like very important that someone has written about the boundary. There is thing about clarity, set of rules to follow while spending. Exactly. Certain criteria to pass the club fund use. Stick to the financial strength. Help ensure every club runs smoothly. For effective planning and budgeting. Keeping the clubs in right track financially. It will create control over accounts पनि भन्नुभएको छ है. So thank you so much 15 of you who have participated. So तपाईँहरूले यहाँ लेख्नु भएको कुरा चाहिँ हुन्छ basically it is what we will be talking about and because you already have a very much clear हुन्छ नि तपाईँहरूसँग चाहिँ आइडिया obviously छँदैछ हैन what is financial guidelines र किन यो important छ भन्ने कुरामा. So जसको यहाँ चाहिँ अघि financial guidelines छैन भन्नुभएको थियो. So I think it is a very good platform that you will learn why it is so important and पछि तपाईँहरूको क्लबको finances work गर्नको लागि चाहिँ के भन्छ financial guidelines किन important छ भनेर चाहिँ like we will be talking on that. So moving on to the next slides. So okay, like one of the best answers that I found personally was त्यहाँ exam लेख्नु भएको थियो it creates a boundary भनेर हैन. So yes it does किन भन्दाखेरि चाहिँ what is financial guidelines भनेर हामीले सोध्यो भने it is basically just a document एउटा खाली पेपरमा त जहाँ चाहिँ list of rules-हरु लेखेको हुन्छ हैन. So यो rules-हरु चाहिँ के हुन्छ भने यो रुल्सहरूले गरेर नै हाम्रो क्लब यो 1 वर्षको लागि किनभने for the future purposes कसरी चल्छ भनेर it is just like few words or even few pages तर यो यसले नै हामीलाई govern गर्छ कि the boundary which has been set and which it has also been written in the slide like bounds how the club funds are regulated हैन. So first of all तपाईँहरूले financial guidelines चाहिँ कहिले बनाउनु भएको थियो because it was in the barometer or not. So let's use the chat box again. तपाईँहरूले financial guidelines first time कहिले बनाउनु भएको थियो त्यो पनि लेख्दिन it might be like last year किनभने barometerमा भएकोले बनाउनु भएको हो कि हैन. So could you please write it down on the chat box? Could you please write it down? एकजनाले भन्दा भए पनि. Update annually as per club constitution. That's great. From RSC QMS.
So मेरो क्वेसन चाहिँ बिकज हाम्रो ब्यारोमिटरमा चाहिँ के भनेछ भने फाइनेन्सियल गाइडलाइन्स चाहिँ भयो भने चाहिँ लाइक देयर इज सम सर्टेन पोइन्ट राइट द क्लब गेट्स त्यो त्यसको बेसिसमा नै फाइनेन्सियल गाइडलाइन्स बनाउनु भएको कसैले हुनुहुन्छ yes or no, could you write yes or no on that? Okay. उहाँले पनि yes लेख्नु भएको छ है Okay. I'll take 5 more responses, then I'll move on. Like, can I get 5 more responses? Five more, please. Adarsh, could you write it down from your club side? Yes, please. Come on. I mean, like, there are around 44 participants, and I'm just asking for like 5% of it, not even 5% of it. Okay, so these guesses are for the barometer. Barometer ma bhakule tapaharule बनाउनु भएको भनेर लेख्नु भएको छैन? Okay. Okay then. Okay, great. That is what we expect at least from a district treasurer को barometer मा हेरेर बनाउनु भएको होइन भनेर. It is important. It is important, so we had to make it. I mean, like, come on, yeah, marks पाउनुको लागि गर्नुपर्ने खालको जस्तो. Like, it's important, पढ्नै पर्यो. एक्जाममा नपढिकन पास हुन सक्दैन खालको होला. But yeah, thank you so much for being so honest, Protractor Rohit Shrestha. And I think we need more guests, I mean, participants like Rohit Shrestha, like the very honest ones. So anyway, thank you. Okay, so moving on, खास गरी चाहिँ हैन हामीले चाहिँ अब फाइनान्शियल गाइडलाइन्स चाहिँ भन्नुपर्ने कुरा त हैन but then I think most of us have made the financial guidelines किनभने ब्यारोमिटरमा एउटा सर्टेन पोइन्ट राखेकोले हैन तर यो फाइनेन्शियल गाइडलाइन्स तपाईँहरूले बनाउनु पनि भयो इट इज इम्पोर्टेन्ट बिकज यो मेरै तपाईँहरूको अलरेडी एउटा गभर्निङ डकुमेन्ट छ कि कसरी तपाईँहरूले चलाउनुहुन्छ भनेर बट वेन यु मेक इट इट हेज टु बी भेरी मच यु हेभ टु बी भेरी मच स्योर द्याट इट डज नट कन्ट्राडिक्ट यो बाइलज किन भन्दाखेरि बाइलज भनेको त हाम्रो क्लब कसरी चल्ने भनेर एउटा डकुमेन्ट हो नि एउटा विधान हो कसरी चल्छ क्लब भनेर अनि त्यो क्लबमा मतलब त्यो बाइलजमा अलरेडी देयर आर सर्टन थिङ्स लाइक financial member in good standing कसरी हुन्छ भनेर हैन member in good standing हुनलाई you have to pay certain amount अनि त्यस्तो गर्दाखेरि चाहिँ तपाईको financial guidelines भन्दाखेरि चाहिँ please go and check if it has not contradicted the bylaws किन भन्दाखेरि financial guidelines and club bylaws should go hand in hand किनभने दुवैमा it is the governing document which is going to be used for your tenure so तपाईहरुले चाहिँ बनाउँदाखेरि चाहिँ यो के भन्छ I mean, just it should not contradict and it should go hand in hand. अर्को चाहिँ एउटा अघि पनि एउटा आएको थियो it bounds how the club funds are regulated and it sets a boundary. अब for example, हाम्रो यो document चाहिँ यस्तो एउटा document हुन्छ भने there might be some cases in the club where हुन्छ हैन कुनै district event organize गर्यो भने चाहिँ a club puts certain amount to the participating members-हरु त्यस्तो त कहिले पनि एउटा हाम्रो लिखितमा हुँदैन नि त so this guidelines can work as that document where your whole decisions regarding how much the club is going to invest on the member if it is participating in any of the district events त्यस्तो certain percentageहरु तपाईहरुले यसमा राख्नु भयो भने चाहिँ खाली मुखले भनेको इन्फर्मेसन हुँदैन कि for example last year चाहिँ let me take an example of Protractor Rohit Shrestha because he has been very active अनि त्यसैले अब जस्तै चाहिँ उहाँको क्लबमा चाहिँ लास्ट इयरको प्रेसिडेन्टले के भन्नुभयो भने लाइक वी आर गोइङ टु द डिस्ट्रिक्ट कन्फरेन्स त्यसमा गर्दाखेरि चाहिँ रेजिस्ट्रेसनको 50% इज गोइङ टु बी रेगुलेटेड बाई दि क्लब भनेर भन्नुभयो भने बट देन एभ्री इयर इट माइट चेन्ज किन भन्दाखेरि त अब त्यो 50%ले पुगेन अरे भन्यो भने यो अर्को टेन्युरमा चाहिँ बढाउँ न त भनेर त्यस्तो देयर क्यान बी भेरी मच लाइक दोज सर्ट अफ
instances. त्यसो गर्दाखेरि चाहिँ if you have this financial guidelines त्यसमा चाहिँ clearly एउटा rule set गरेको हुन्छ के हैन केसमा क्लबले कति spend गर्छ भनेर because it is already written. Oh, what a coincidence. Okay. Because it is already written. तपाईहरुलाई चाहिँ just हुन्छ नि okay, I अलिकति got distracted because it is already written there. मतलब तपाईहरुको लागि चाहिँ हुन्छ it is set हुन्छ के हैन अनि तपाईहरुलाई चाहिँ next year गर्दाखेरि तपाईहरु treasurer president जससँग पनि answer हुन्छ कि that हैन यो हाम्रो guidelines मा यो लेखेको छ so we will be going through that. अनि अर्को चाहिँ base for the club budgets. Club budgets मा चाहिँ हुन्छ नि के हुन्छ भने when we make a budget throughout the tenure नै त्यही budget follow हुन सक्छ भन्ने chances हुँदैन हैन there can be variances. So हाम्रो financial guidelines मा चाहिँ एउटा option छ भने if there are some variances कति percentage को सम्म चाहिँ the club is going to be stay quiet or how much percentage above गयो भने चाहिँ there needs to be another sort of meeting जसले गर्दाखेरि चाहिँ budget मा त्यो तपाईहरुको के भन्छ alternator ल्याउन सक्छ भनेर so तपाईलेको यो financial guidelines मा चाहिँ हुन्छ नि like the options options like jargons like appropriation accrual basis cash basis यस्तो सबै नै एउटा financial term हरु भएकोले चाहिँ तपाईहरुले चाहिँ हुन्छ त्यसमा काम गर्नुभयो भने चाहिँ budget is not a difficult thing तपाईहरु चाहिँ कसरी अब tenure भरि चाहिँ कसरी काम गर्नुहुन्छ भनेर त्यो चाहिँ खासै तपाईहरुलाई difficult हुन जादैन के हैन अब moving on there is like helps in financial decision in long run भनेको छ है so यसमा चाहिँ when you already have a document which sets you in front of everyone जसले गर्दाखेरि चाहिँ तपाईहरुको के डिसिजन लिँदाखेरि अलरेडी एउटा डकुमेन्ट छ भए चाहिँ तपाईहरुलाई डिसिजन लिन हुन्छ नि हावादारीमा हुँदैन के हैन फाइनान्शियल कमिटी बस्दाखेरि पनि को बस्छ भनेर इट इज अलरेडी गोइङ टु बी मेन्सन इन द फाइनान्शियल गाइडलाइन्स इटसेल्फ अनि पछि इफ तपाईहरुलाई फाइनान्शियल गाइडलाइन्स कहाँ पाउँछ थाहा छैन भने यु क्यान डाउनलोड इट फ्रम द रोट्र्याक नेपालको वेबसाइट हैन यु विल गेट अ टेम्प्लेट देयर सो टेम्प्लेटबाट चाहिँ तपाईहरु आफ्नै क्लबमा तपाईको बाइलज हेरेर तपाईको आफ्नै क्लब कल्चर हेरेर कसरी आउँदै गएको छ हैन त्यसबाट बनाउनु भयो भने चाहिँ होल योर बेस फर हाउ द क्लब ड्युज कति महिनामा उठाउने कति यो फाइनान्शियल अब रिपोर्टहरु क्लबमै आफै कसरी सबमिट गर्ने यो गर्यो भने चाहिँ फाइनान्शियल डिसिजन्स नट जस्ट द्याट तपाईहरुलाई चाहिँ हुन्छ नि अघिको केसमा जस्तै ट्रेजर छैन त्यसको सबै डामाडोल भयो त्यस्तो होइन कि यो फाइनान्शियल डिसिजनलाई हैन कति पर्सेन्टेजसम्म जोइन्ट ट्रेजर पनि छ कति पर्सेन्टेजसम्म इफ जोइन्ट ट्रेजर इज नट देयर हु आर एल्स अन द फाइनान्शियल कमिटी हु इज गोइङ टु बी there in absence of any of those त्यस्तो सबै मेन्सन गर्नुभयो भने चाहिँ it is going to be very much like very much easy and financially because of all these things financial transparency को कुरा त अघि नै आइहाल्यो हैन किनभने सबैजनालाई यो financial guidelines it is better if you hand it out to all your members किनभने यो मेम्बर्सहरुले सबैले थाहा पाइहाल्यो भने चाहिँ they already have like the idea of how the club will run on financial basis उहाँहरुसँग केही पनि थाहा नभए पनि एउटा general idea चाहिँ हुन्छ किन क्लब कसरी वर्क गर्छ भनेर so when your members already have a certain knowledge on how a club finance is going to be work on a very surface level त्यसले गर्दाखेरि चाहिँ automatically financial transparency चाहिँ तपाईहरुलाई मेन्टेन गर्न चाहिँ हुन्छ नि हैन गाह्रो हुँदैन के त्यसमा so yeah this is why financial guideline is a very important तपाईहरुले चाहिँ यो अघि important छ so we had to make it भन्दा पनि I hope it is kind of clear like why it is important भनेर so if there are any other questions you can raise hand or you can just ask in the chat box so are there any more questions from your side if not then I will be giving the floor to Protractor Adarsh for the okay thank you Rohit Shrestha for being so active in this chat and thank you Rajesh Agga for at least answering there and thank you everyone for listening so yeah moving on I will be handing over this floor to Protractor Adarsh thank you so much okay thank you Romy so let me start with my introduction first. I am Protractor Adarsh Shrestha and I will be serving as district treasurer for the next year. So let's talk about the finance committee. So, okay. So I want you all to go to slido.com once again and please do participate as well.
So the question is, what is the purpose of having finance committee? So basically, why we need a finance committee in our club? So let's have some responses over here. Okay, it's really important club financially stable right now. Okay. Finance. Good. Okay. Absence treasury committee will be active to make financial decisions in the absence of treasurer. Discuss and plan different things related to finance. Club financial analysis. Okay, someone tested the code itself. More ideas might be coming regarding raising funds, reviewing analysis. Okay, let's have one more. Yes. Touch गर्ने पर्यो है. Okay, more ideas might be coming. Okay, democratic. As many members, many judgments for right expenses. Okay, यसमा चाहिँ अब it's what you guys actually commented हैन यसमा यो कुराहरुमा चाहिँ so it's important for the club to be financially stable as well and treasurers हरुको absence मा पनि financial committee will be looking after as well हैन so यसमा कुरा गर्दा management of the club finances हैन so finance committee राख्यो भने चाहिँ so treasurer र joint treasurer every club मा हुन्छै हुन्छ हैन so there might not be joint treasurer or कुनै club मा दुईटा or तीन जना पनि हुन्छ हैन so finance committee को part चाहिँ so treasurer लाई एउटा burden पनि हुन्छ हैन despite अब हामीहरु एउटा voluntary organization मा लागेपछि we have studies हैन or work हरु सबै काम पनि हुन्छ so त्यो सँगै so एउटा treasurer को part मा चाहिँ treasurer लाई help हुने केसमा पनि अनि प्लस अरु क्लब को फाइनान्सेस हरु पनि हामीले फाइनान्स कमिटी के भन्छ फाइनान्स कमिटी हैन एउटा फर्म गरेर गर्छौं भने चाहिँ सो अपकमिङ फाइनान्शियल कमिटी को चाहिँ दुईटा पार्ट पनि सजिलो पनि हुन्छ हैन यसमा चाहिँ के हुन सक्छ भने सो क्लब फाइनान्सेस राख्न एउटा पार्टमा सजिलो पनि हुन्छ प्लस अर्को पार्टमा भनेको सो जो फाइनान्स कमिटीमा हुनुहुन्छ उहाँहरुलाई चाहिँ नेक्स्ट टेन्युरको लागि ट्रेजरर अर जोइन्ट ट्रेजरर हैन एउटा पोस्टको लागि चाहिँ हामीले ग्रुम पनि गर्न सक्छौं के सो दे विल बी लर्निङ इन दिस प्लेटफर्म एज वेल हैन अनि फाइनान्शियल प्लानिङ हरुको कुराहरु भयो त्यसपछि प्रपर युटिलाइजेसन एन्ड मोनिटरिङ अफ क्लब बजेट त्यसपछि सपोर्ट टु द ट्रेजरर हैन यो चाहिँ लास्ट पोइन्ट इज एकदमै नेसेसरी एन्ड इम्पोर्टेन्ट एज वेल सो मुभिङ फरवर्ड विथ फाइनान्स कमिटी हैन सो फाइनान्स कमिटी अब कसरी बनाउने भनेको सो बेसिकली यसमा चाहिँ हामीहरुले अब कति जनाको क्लब्समा चाहिँ सो कति जनाको क्लब्समा चाहिँ कस्तो लेट्स से कस्तो प्लान हुन्छ भने चाहिँ उहाँहरुले चाहिँ बोर्ड कल गर्नुहुन्छ के सो त्यसैगरी चाहिँ कमिटी मेम्बर्सहरु जुन हुन्छ सो त्यसको लागि चाहिँ कमिटी मेम्बर्सहरु कल गर्ने चलन पनि हुन्छ कति जनाको हुँदैन उहाँहरुले चाहिँ आफै र्यान्डमली पनि बनाइराख्नु हुन्छ हैन अनि यसमा चाहिँ बेसिकली फाइनान्स कमिटी फर्म गर्दाखेरि चाहिँ जनरल मेम्बर्सहरु कम्प्राइज गरेर चाहिँ राख्ने चलन छ अनि यसको फाइनान्स कमिटीको चाहिँ एक्स अफिसियो मेम्बर भनेर चाहिँ प्रेसिडेन्ट विल बी द एक्स अफिसियो मेम्बर अनि ट्रेजरर चाहिँ फाइनान्स कमिटीको चेयर हुनुहुन्छ सो यसमा चाहिँ बेसिकली 3 to 4 मेम्बर्स सजेस्ट गर्छौं हामी चाहिँ राख्नको लागि सो यति भनिसकेपछि लेट्स सी अब कति जनाको क्लबमा फाइनान्स कमिटी हजुरहरुले फर्म गर्नु भएको छैन हैन अर कल गर्नु भएको छैन सो I hope everyone will be commenting in the chat box itself.
So let's see कतिजनाले च्याट गर्नुहुन्छ कमेन्ट डाउन देयर बिलो okay no okay somebody asked joint treasurer को काम के हो okay we'll come back to that point right yeah president treasurer junior secretary and club advisor only treasurer okay so thank you everyone for commenting हैन so basically okay रोहित श्रेष्ठले भन्नुभएको जस्तो हैन सो बेसिकली उहाँहरुको क्लबमा चाहिँ प्रेसिडेन्ट ट्रेजरर जोइन्ट ट्रेजरर स्याप चेयर अनि क्लब एडभाइजर्सहरु हुनुहुन्छ सो इट क्यान बी त्यसरी फर्म गर्दा पनि हुन्छ हैन तपाईहरुको क्लब एडभाइजर्सहरु राख्नु भयो भने इट विल बी अझ बेटर एकजना मेम्बर डिस्पाइट जेनरल मेम्बर्सहरुसँगै क्लब एडभाइजरबाट कोही मेम्बर्सहरु राख्नुहुन्छ भने चाहिँ अझ बेटर हुन्छ बिकज क्लब एडभाइजर्समा हामीले बेसिकली अब धेरैजनाहरुको चाहिँ पास्ट प्रेसिडेन्ट रोटेरियन्सहरु राख्ने गर्नुहुन्छ उहाँहरुले पनि हैन सो अनि जजसको चाहिँ फाइनान्स कमिटी छैन सो उहाँहरुलाई चाहिँ हामी के सजेस्ट गर्छौं भने चाहिँ सो अब वी आर अबाउट टु स्टार्ट द टेनर हैन 4 डेज पछि हाम्रो नेक्स्ट टेनर स्टार्ट हुन्छ सो बिफोर दैट इफ पोसिबल फर्स्ट विक देखि सेकेन्ड विक अफ जुलाईसम्म चाहिँ तपाईहरुले एउटा फाइनान्स कमिटी फर्म गर्न सक्नु भयो भने चाहिँ तपाईहरुको क्लब फाइनान्सेसहरु ह्यान्डल गर्न चाहिँ अझै बेटर पनि हुन्छ हैन अनि सजिलो पनि हुन्छ के मोटर बेटर भन्दा नि सजिलो पनि हुन्छ तपाईहरुलाई पनि सो थ्यांक यू एभ्रीवन अब लेट्स टक अबाउट क्लब फाइनान्स हैन सो क्लब फाइनान्स बेसिकली क्लब फाइनान्स भन्ने बित्तिकै क्लबको हिसाब किताबहरु राख्ने कुराहरु छ हैन सो यसमा चाहिँ हाम्रो बेसिकली 4 वटा कुरा हामी हाइलाइट गर्छौं फर्स्ट थिङ इज द बजेट अफ द इयर त्यसपछि सेकेन्डमा मन्थली स्टेटमेन्ट थर्डमा इन्भेन्ट्री म्यानेजमेन्ट अनि फोर्थमा मेम्बरशिप ड्युज सो हजुरहरुको क्लबमा चाहिँ कतिजनाले अब बजेट बनाउनु भएको छ छैन हैन अर यो चाहिँ अब जस्ट हाम्रो इयर मे नट गो एज पर द बजेट एज वेल हैन कहिलेकाहीँ चाहिँ अब कहिले एक्सिड पनि हुन्छ कहिलेकाहीँ चाहिँ सर्टेन लिमिटमा अर त्यो भन्दा कम पनि हुन्छ के सो हजुरहरु कतिजनाले हजुरहरुको क्लबमा बजेट बनाउनु भएको छ छैन हैन सो यसको लागि चाहिँ च्याटमा प्लिज डु कमेन्ट डाउन देयर हेर्न पाएको छु यस not here for the committee. Okay, I can see like धेरैले बनाउनु भएको छैन so let me ask someone with जसले चाहिँ yes कमेन्ट गर्नुभयो हैन what's that okay परामर्श जी हजुर एक्चुअली हजुरको माइक अनम्युट गर्न सक्नुहुन्छ हजुर या तेलो अब हजुरले चाहिँ हैन हजुरहरुको क्लब बजेट त बनिसक्यो नि त सो इयरको लागि सो त्यसको लागि चाहिँ हजुरहरुले कसरी बनाउनु भयो त्यो एक्चुअली शेयर गर्न सक्नुहुन्छ हजुरले हजुर पक्कै पनि सक्छु तर अब यसलाई बजेट भन्दा के भन्छ थाहा भएन हैन ठ्याक्कै मैले फोरकास्ट नै गरेको हो यो इयरको लागि अब नेक्स्ट कमिङ इयरको लागि चाहिँ कुन एभिन्यूमा कतिसम्म खर्च हुन सक्छ र हामीले गरिरहेको सिग्नेचर प्रोजेक्ट वा कम्पलसरी गर्नै पर्ने इभेन्टहरुमा कति खर्च हुन्छ भनेर चाहिँ मैले पास्ट 2 इयरको रेकर्ड हेरेको छु हैन त्यो हेरेर प्लस अब अहिलेको क्लब फन्डको स्थिति कस्तो छ भनेर त्यही अनुसारले फोरकास्ट गरेर राखेको छु मैले ओके थ्यांक यू परामर्श जी वी हैव सरस्वती जी एज वेल हैन उहाँहरुले अब बनाइराख्नु भएको छ स्टिल वर्किङ नट फाइनलाइज भन्दै हुनुहुन्छ सो
तपाईहरुले चाहिँ कसरी बनाइराख्नु भएको छ एकचोटि शेयर गर्दिनु। हामीहरूले चाहिँ जस्तै अब मेम्बरसिपहरू कतिजना आउँछ अनि कसरी फन्ड कुन प्रोजेक्टहरू हामीले फन्ड कलेक्सनको लागि गर्छौँ, यसबाट चाहिँ इस्टिमेट यति आउँछ अनि यो चाहिँ यति यसमा चाहिँ खर्च हुनसक्छ भनेर अलिकति त्यो हुन्छ नि बेसिक चाहिँ बनाएको छौँ। अनि यो प्रोजेक्टमा यति खर्च गर्ने, यो पैसा यहाँबाट ल्याउने भएन, त्यस्तो त्यो लेभलको चाहिँ बनाएको छैन अहिलेसम्म। ओके, थ्याङ्क यू सरस्वतीजी। सो हामीले यो परामर्शजी र सरस्वती दिदीको कुरा सुन्यौँ होइन। सो इट्स बेसिकली हामीले बजेट भनेको फोरकास्ट गरेरै बनाउँछौँ होइन। सो कमिङ पास्ट इयरको हाम्रो पास्ट 10 इयर्सहरूको खर्चदेखि लिएर होइन, सो अपकमिङ 10 इयर हाम्रो के खर्च हुनसक्छ त्यो अनुसार बजेट बनाउँछ। अनि बजेट बनाउँदाखेरि चाहिँ मेन कुरा चाहिँ हाम्रो बेसिकली हाम्रो क्लब ड्युज त एउटा फिक्स हुन्छ नि त। सो हामीले क्लब ड्युज कति उठाउँछौँ, अब पर इयर कतिले 1000 उठाइरहेको हुन्छ होइन, सो कतिले 2000 उठाइरहेको हुन्छ। सो त्यो अनुसार चाहिँ हाम्रो इन्कम साइड के आउँछ त, सो हाम्रो फन्ड रेजिङको पार्टहरू हुनसक्छ होइन, हामीले टेनरभरि फन्ड रेज कसरी के गर्न सक्छौँ तिनीहरू पार्ट पनि भयो। त्यसपछि एक्सपेन्सेसको पार्टमा चाहिँ हाम्रो 4वटा एभिन्यू डिरेक्टर्सहरू हुन्छ, त्योसँगै अब स्याप कोअर्डिनेटर्सहरू पनि हुनुहुन्छ होइन। सो उहाँहरूको प्रोजेक्टको प्लान त उहाँहरूले गरिसक्नुहुन्छ नि त। सो त्यो प्रोजेक्ट प्लानिङ अनुसार चाहिँ के कति खर्च चाहिन्छ होइन, त्यो अनुसार चाहिँ हामीले बजेट बनाउन सक्यौँ भने चाहिँ सो हाम्रो एक्सपेन्सेस र इन्कमको पार्ट हामीले निकाल्नै पर्छ क्या। सो द्याट अब एक्सपेन्सेस हाम्रो कति हुन्छ थाहा हुँदैन अनि इन्कम पनि अब कति आउँछ थाहा भएन भने त सो द क्लब माइट गो इन प्रफिट अर सरप्लसमा पनि जान सक्छ अर डेफिसिटमा पनि जान सक्छ होइन। त्यो हामीसँग हिसाब किताबै हुँदैन क्या। सो अब डेफिसिटमा गयो भने फेरि के गर्ने, कहाँबाट पैसा आउने होइन, त्यो कुराहरू पनि हुन्छ। सो बजेट चाहिँ एउटा एकदम नेसेसरी पार्ट हो क्लब फाइनेन्स म्यानेज गर्नुको लागि। अनि इफ कसैले अब हजुरहरू कतिले बनाउनु भएको छैन होइन, सो यसको लागि चाहिँ सो लेट्स वर्क इट आउट होइन। सो वी आर देयर टु सपोर्ट फेसिलिटी यु गाइज अर सपोर्ट यु गाइज एज वेल होइन। सो के क्वेरिज छ भने यसमा तपाईँहरूले हामीलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ है। सो नेक्स्टमा चाहिँ हाम्रो मन्थली स्टेटमेन्ट छ। सो मन्थली स्टेटमेन्ट चाहिँ राख्नुको बेसिस हाम्रो अब त्यो मन्थभरि हाम्रो कति इन्कम भयो होइन, कति एक्सपेन्सेस भयो, तिनीहरू सबै ट्याकल गर्नुको लागि हो। अनि यो मन्थली स्टेटमेन्ट राखेपछि चाहिँ सो हामीहरूले चाहिँ अब कतिजनाले चाहिँ क्लबमा फ्लो गर्नुहुन्छ हुँदैन होइन मन्थली नै, अब कतिले चाहिँ क्वार्टरली पनि राख्ने चलन छ। सो त्यो हिसाबमा चाहिँ अब मन्थली स्टेटमेन्ट हजुरहरूले राख्नुभयो भने चाहिँ हाम्रो जुन अगाडि हामीले बजेट प्रिपेयर गराएको हुन्छ नि, त्यो बजेट अनुसार चाहिँ हाम्रो ट्याकल गर्न सजिलो हुन्छ क्या। सो कति हाम्रो यो मन्थको इन्कम कति भयो, एक्सपेन्सेस कति भयो होइन, सो अपकमिङ इयर के अरे अपकमिङ मन्थमा पनि त्यो अनुसार हामीले ट्याकल गर्न सक्छौँ त्यसलाई। अनि हामीले अब मन्थली स्टेटमेन्ट राखेपछि यसले चाहिँ हाम्रो एउटा क्लबको फाइनेन्सियल ट्रान्सपेरेन्सी पनि देखाउँछ क्या। सो कति मेम्बर्सहरूलाई अब हामीले फाइनेन्सियल ट्रान्सपेरेन्सीको लागि हामीले बनाउँछौँ होइन, तर त्यो स्टेटमेन्ट चाहिँ फ्लो गरेर हुँदैनौँ क्या। सो मन्थली स्टेटमेन्टहरू पनि बनाउनु एकदम जरुरी छ। त्यो सँगै अब हाम्रो इन्भेन्ट्री म्यानेजमेन्ट भनेर छ। इन्भेन्ट्री म्यानेजमेन्ट एज इन अब हामीहरू कतिजनाले क्लबमा हाम्रो पिन्सहरू बनाउँछौँ, टी सर्ट्सहरू पनि बनाउँछौँ होइन, अर हामीहरूले चाहिँ डिस्ट्रिक्टबाट पनि मर्केन्डाइजहरू पर्चेस गरेर हुन्छौँ अनि त्यसलाई डिस्ट्रिब्युट गरेर हुन्छौँ नि त। सो त्यो पार्टमा चाहिँ अब इन्भेन्ट्री म्यानेजमेन्ट हामीले किन गर्न जरुरी छ भने सो हामीसँग अब कति चाहिँ लेट्स चाहिँ हामी सबैको अलमोस्ट एभ्री क्लब्सको आफ्नो टी सर्ट्सहरू छ होइन, त्यो टी सर्ट्सहरू हामीले प्रिन्ट त गर्छौँ। सो त्यसलाई डिस्प्याच गरेर हामीसँग कति इन्भेन्ट्री छ भन्नु पनि हामीलाई त जरुरी छ नि त। सो यो लेट्स चाहिँ 2021मा हामीले टी सर्टहरू प्रिन्ट गऱ्यौँ, सर्टेन डिस्प्याच गऱ्यौँ, सर्टेन बाँकी छ, तर त्यो टी सर्टहरू चाहिँ कति अमाउन्टमा छ त भन्ने कुरा इफ हामीसँग हिसाब छैन भने वी विल बी प्रिन्टिङ अलिकति एक्स्ट्रा नेक्स्ट इयर एज वेल क्या। सो त्यसको लागि चाहिँ अब यसपालि हामीसँग 5वटा टी सर्ट बाँकी भयो, वी हेभ नेक्स्ट इयरमा हामीले 10जना नयाँ मेम्बर्स इन्भल्भ गऱ्यो। सो उनीहरूलाई क्लब टी सर्टहरू प्रोभाइड गर्नु छ भने सो हामीले अब जम्मा 5वटा मात्र प्रिन्ट गरेर पुग्यो नि त, बिकज वी हेभ 5 टी सर्ट इन द स्टक एज वेल होइन। सो इन्भेन्ट्री म्यानेजमेन्ट गर्नु पनि हाम्रो यो पार्टमा चाहिँ यसपालि चाहिँ हामीले इन्क्लुड पनि गरेका छौँ होइन। अनि अर्को पार्ट भनेको मेम्बरसिप ड्युज छ। सो मेम्बरसिप ड्युजमा चाहिँ अब अघि न हाम्रो
फन्ड रेजिङको पार्टमा पनि यो कुरा पनि आएको थियो होइन सो अहिले कोभिडको सिचुएसनमा के गर्ने भनेर पनि पार्ट छ सो मेम्बरसिप ड्युज अब हजुरहरूको क्लबको कति छ होइन त्यो अनुसार चाहिँ त्यसलाई चाहिँ हजुरहरूले अब कसरी उठाउनुहुन्छ भन्ने कुरा पनि छ क्या सो कतिजनाले चाहिँ मन्थली आफ्नो मेम्बरसिप ड्युज कलेक्ट गरिराख्नु भएको छ कसैले चाहिँ अब लमसममा बिगिनिङ अफ द टेनर एकैचोटि 1 वर्षको पुरै लिनु पनि हुन्छ होइन अनि कतिले चाहिँ अब क्वार्टरली पनि लिने गर्छ क्या जस्तै अब मेरो क्लबमा भन्ने हो भने वी कलेक्ट द ड्युज लाइक 6 मन्थ्सको बेसिसमा क्या सो 6 मन्थ्सको बिगिनिङ अफ द टेनर तिर्यो अनि बाँकी 6 मन्थ्सको चाहिँ डिसेम्बरमा तिर्छौँ क्या सो त्यसरी गर्छौँ होइन सो यसमा चाहिँ अब हजुरहरूले चाहिँ हाम्रो यो मेम्बरसिप ड्युजको पार्ट पनि अब बाइलजहरूमा नै इन्क्लुड गर्नुपर्ने हुन्छ होइन कति छ ड्युज अनि कसरी उठाउँछौँ प्लस बाइलजमा राखेपछि अनि फाइनेन्सियल गाइडलाइनमा पनि यो कुरा पनि इन्क्लुड हुनुपर्छ है सो एन्ड मोर ओभर यसको चाहिँ हामीहरूले वी आर प्लानिङ टु प्रोभाइड यु गाइज यो मन्थली स्टेटमेन्ट इन्भेन्ट्री म्यानेजमेन्ट अनि मेम्बरसिप ड्युजको लागि चाहिँ एउटा सानो टेम्प्लेटहरू प्रोभाइड गर्ने सोचिरहेछौँ हामी अन बिहाफ अफ फाइनेन्स कमिटी अफ रोटा इयर 21-22 होइन सो दिस इज फ्रम माई साइड सो इफ कसैलाई केही क्वेसन्स छ भने चाहिँ ह्यान्ड रेज गरेर यु गाइज क्यान आस्क द क्वेसन अर क्यान कमेन्ट डाउन देयर बिलो एज वेल ओके आई थिङ्क वी हेभ ह्यान्ड रेज है परामर्शजीले हात उठाउनु भएको छ सो यस परामर्शजी मेरो चाहिँ अघिदेखिको क्वेसन थियो है अलिकति इन्टरनेटको कनेक्सन आउनु जाने भएर होइन अघिदेखि पनि म एक्टिभ त थिएँ तर मलाई अहिले 2-4वटै क्वेसन सोध्नु छ है तर त्यो फाइनेन्सियल गाइडलाइनको कुरा गर्नुभएको थियो अघि त्यो बेलामा सोध्नुपर्ने हो अहिले सोध्दा पनि हुन्छ है त्यो हुन्छ स्योर हो त्यसमा हाम्रो पेटी क्यास भनेर छुट्याएको हुन्छ नि जस्तै त्यसमा अब हामीले 1000 रुपियाँ राखेको छ फाइनेन्सियल गाइडलाइनमा भने अनि जस्तै अब क्लब सर्भिसको एटेन्डेन्सको लागि प्रिन्ट सिट गर्नु के अरे प्रिन्ट गर्नु पर्यो त्यो एटेन्डेन्स सिट भन्यो भने हामीले एकैपल्ट 1000 दिने हो कि वा त्यसमा पनि टुक्राएर दिन मिल्यो अब यदि टुक्राएर दिने हो भने त त्यो कति चाहिन्छ त्यही अनुसारको दिउँला होइन तर अब यदि 1000 दिने हो भने त्यो चाहिँ हामीले त्यो बाँकी भएको पैसा फिर्ता लिने हो कि उनीहरूलाई नै दिइराख्ने हो त्यो चाहिँ एउटा त्यो क्वेसन भयो मेरो होइन अनि अर्को जुन हाम्रो फाइनेन्सको कमिटीको कुरा थियो नि त्यसमा चाहिँ कम्पलसरी मेम्बरहरू चाहिँ को हुन्छ जस्तै प्रेसिडेन्ट र ट्रेजरर जोइन छ भने त्यो 3 जना त कम्पलसरी भइ नै हाल्यो होइन त्यसमा अरू को चाहिँ कम्पलसरी हुनुपर्ने हो नछुटाइकन भनेर त्यो एउटा पनि भनिदिनु न मलाई त्यो पहिलेलाई चाहिँ यो दुईटा ओके सो रोमी तिमी एड्रेस गर्दिने ओके स्योर फाइनेन्सियल गाइडलाइनको वाला पार्टमा एड्रेस गरिदिन्छु तपाईँले चाहिँ त्यो पेटी क्यास अमाउन्टमा लाइक दिइराख्ने कि मतलब के भन्छ फिर्ता लिने त्यो बाँकी भएको अमाउन्ट भनेर भन्नुभएछ नि होइन आई थिङ्क द्याट वाज द क्वेसन हजुर यसो हुन्छ तपाईँले अब केही पनि कुरा दियो भने चाहिँ युनिट हुन्छ नि समथिङ इन रिटर्नको एउटा रेसिप्ट चाहिन्छ कि कसले कति दियो भनेर चाहिँ तपाईँको रेकर्डमा हुनु पर्यो अनि पछि इफ त्यसको चाहिँ एउटा बिल जुन चाहिँ आउँछ नि त्यसको रेकर्ड छ भने चाहिँ इफ द्याट अमाउन्ट हेज नट बिन युज देन त्यो त क्लबमा फिर्ता आउनुपर्ने त्यस्तरी जान्छ किनभने हाम्रो पेटी क्यासको वाला कुरामा चाहिँ यस्तो छ एउटामा हुन्छ नि एउटा क्लब क्यान स्पेसिफाई कति अमाउन्टसम्म चाहिँ दिन मिल्छ भनेर चाहिँ लेखेको हुन्छ कि होइन सो त्यसको अन्तर्गत नै तपाईँहरूले त्यो दिएपछि चाहिँ इफ त्यो अमाउन्ट त्यही पर्पजको लागि युज भएन भने आई मिन द मेम्बर हुएभर इज रेस्पोन्सिबल फर इट ही हेज द रेस्पोन्सिबिलिटी टु गिभ इट ब्याक अलङ विथ द बिल जति चाहिँ युज भएको छ त्यसको चाहिँ फिर्ता दिनुपर्ने हुन्छ क्या त्यसमा सो हजुरले बुझ्नुभयो सो इज हजुर बुझेँ तर अब एउटा यसमा एउटा कुरा है जस्तै अब 1000 रुपियाँ पेटी क्यास छ भने चाहिँ अब हामीले 100 रुपियाँको मात्रै एक्सपेन्स हुन्छ जस्तो देखियो भने 100 दिन मिल्यो होइन 1000 नै दिन परेन त्यसमा परेन यसो हुन्छ तपाईँले जस जति दिएको त्यसको तपाईँको हुन्छ नि एउटा सपोर्टिङ डकुमेन्ट चाहिने हुन्छ सो द्याट तपाईँले त्यो 1000 रुपिस नसकेसम्म चाहिँ हुन्छ नि अर्को मतलब कुनै पनि त्यस्तो अर्को मतलब यु क्यान जस्ट मुभ फरवर्ड इट झन् तपाईँसँग खर्च भएको वालाको चाहिँ जो सपोर्टिङ डकुमेन्ट चाहिँ तपाईँसँग हुनुपर्ने हुन्छ ओके थ्याङ्क यू या सो ओके फाइनेन्स कमिटीको कुरा सोध्नु भएको थियो होइन सो फाइनेन्स कमिटीमा चाहिँ बेसिकली अब हजुरहरूको क्लब अनुसार चाहिँ
सो फाइनेन्सियल गाइडलाइनमा इन्क्लुड भएको हुनुपर्छ होइन। सो हजुरहरूले कमिटी फर्म गर्दा चाहिँ कसरी फर्म गर्ने होइन, अनि को राख्ने भनेर जस्तै अघि न रोहितजीले भन्नुभएको जस्तो उहाँहरूको चाहिँ प्रेसिडेन्ट, ट्रेजरर, जोइन्ट ट्रेजरर अनि क्लब एडभाइजर्सहरू हुनुहुन्छ होइन। सो आई प्रिफर अब फाइनेन्स कमिटीमा चाहिँ मेरो आफ्नो प्रिफरेन्स भनेको चाहिँ मैले राख्नु पर्यो आफ्नो क्लबमा भने चाहिँ आई प्रिफर जेनरल मेम्बर्सहरू होइन, बिकज उहाँहरूलाई चाहिँ एउटा लिडरसिपको लागि ग्रुम गर्ने एउटा चान्सेस पनि हो, सो द्याट पछि चाहिँ नेक्स्ट टेन्युरहरूमा ट्रेजरर्सको पार्टमा चाहिँ अलिकति सजिलो पनि होस् होइन। सो ट्रेजरर अब इट्स अलिकति ट्रेजररमा खासै कोही आउनु पनि खोज्दैनन् होइन, बिकज त्यो हिसाबमा। सो एउटा ग्रुम गर्ने बेसिसमा चाहिँ जेनरल मेम्बर्स वुड बी बेटर। अनि अब कमिटीमा चाहिँ राख्दाखेरि चाहिँ सो फ्यु जेनरल मेम्बर्स अनि त्योसँगै ट्रेजरर भइहाल्यो, जोइन्ट ट्रेजरर भइहाल्यो, अनि त्यसपछि इफ पोसिबल हजुरहरूको क्लबमा क्लब एडभाइजर्सहरू कोही हुनुहुन्छ भने चाहिँ क्लब एडभाइजर 1 जना 2 जना राख्नुभयो भने चाहिँ अझ बेटर हुन्छ, बिकज क्लब एडभाइजर्सहरूलाई त अब आइडिया हुन्छ नि त, सो हाउ द क्लब हेज रन होइन, अब पहिलाको टेन्युर्सहरूमा कसरी चलिरहेको थियो, के भइरहेको थियो, सो त्यो सबै आइडिया भएको बेसिसमा चाहिँ सो जेनरल मेम्बर्स अनि ट्रेजर, जोइन्ट ट्रेजर अनि क्लब एडभाइजर्स 3टा पार्ट राखेर चाहिँ बनाउनु भने चाहिँ द्याट वुड बी बेटर। अनि प्रेसिडेन्टको कुरामा चाहिँ प्रेसिडेन्ट चाहिँ एक्स अफिसियल मेम्बर हुन्छ एभ्री कमिटीको, जस्तै हजुरको क्लब सर्भिस कमिटीको पनि होइन, कम्युनिटी सर्भिस कम्युनिटीको, सो सबै 4वटा एभिन्यू डिरेक्टर्सको कमिटी प्लस फाइनेन्स कमिटीको चाहिँ एक्स अफिसियल मेम्बर चाहिँ प्रेसिडेन्ट अटोमेटिकली नै हुन्छ क्या। सो प्रेसिडेन्टलाई चाहिँ इन्क्लुड गराउनै पर्ने पार्ट भन्दा नि सो प्रेसिडेन्ट चाहिँ आफै नै इन्भल्भ भइसकेका हुन्छ क्या त्यसमा चाहिँ। सो आई होप यो क्वेसनको एन्सर एड्रेस भयो है परामर्शजी? हजुर थ्याङ्क यू भयो। ओके सो एकैछिन है आदर्श, हजुर बिफोर मुभिङ अन केशवजी म एकचोटि रचिताजीको एन्सर एड्रेस गरिदिइहाल्छ है, अनि पछि अगेन आस्क फर द सेकेन्ड टाइम जोइन्ट ट्रेजरको काम पनि भनिदिनु पर्यो ए दाइ रे। एनिवे खास गरी यस्तो हुन्छ, जोइन्ट ट्रेजर भनेको चाहिँ ट्रेजरको सपोर्टिङ ह्यान्ड हुन्छ होइन। सो इन एब्सेन्स अफ ट्रेजर, ट्रेजर हेज द अल्टिमेट, आई मिन ट्रेजरको चाहिँ अल्टिमेट पावर, ओके लेट्स युज द वर्ड पावर होइन, पावर हुन्छ कि होइन, हाउ द क्लब फाइनेन्सेस गोज अलङ विथ द प्रेसिडेन्ट। अनि जोइन्ट ट्रेजर भनेको चाहिँ ट्रेजरको असिस्टेन्ट जस्तो भयो कि, अब जस्तै फर इक्जाम्पल आई मिन दे हेभ लाइक द सेम वर्क बट देन अथोरिटी चाहिँ ट्रेजरको बढी हुन जान्छ कि। सो तपाईँहरूले जोइन्ट ट्रेजरसँगै वर्क गर्दाखेरि अब फर इक्जाम्पल ड्युज कलेक्सनमा ट्रेजरले चाहिँ ओके 50% अफ द मेम्बर्स हुन्छ नि होइन, ट्रेजरले उठाउनु भयो, जोइन्ट ट्रेजर अल्सो हेज द राइट टु 50% पनि जोइन्ट ट्रेजरले हेर्ने हुन्छ कि। इट गोज ह्यान्ड इन ह्यान्ड, मतलब दुवैजनाको काम सेम नै हो। जोइन्ट ट्रेजर विल जस्ट बी सपोर्टिङ द ट्रेजर, अनि ट्रेजरको चाहिँ अब जो सिग्नेचर्सहरूको कुरामा, प्रेसिडेन्टहरूको कुरामा त्यस्तोमा चाहिँ ट्रेजरको बढी पार्ट हुन्छ। सो एकचोटि आदर्श आई थिङ्क यु क्यान अल्सो से अन दिस। यस, सो जोइन्ट ट्रेजरको पार्ट अब एज रोमी सेड होइन, सो ट्रेजररको जति पनि कामहरू हुन्छ नि, सो बेसिकली जोइन्ट ट्रेजरको पनि सेम नै काम हो क्या, जस्ट त्यो अथोरिटिजहरूको कुराहरूमा मात्र अलिकति लिमिट हुन्छ होइन। सो जोइन्ट ट्रेजरर र ट्रेजरर चाहिँ सँगसँगै काम गर्ने हो होइन। अरू मोर ओभर अब एज अ जोइन्ट ट्रेजर अनि ट्रेजरर हजुरहरूले चाहिँ आफ्नो क्लबमा के गर्न सक्नुहुन्छ भने चाहिँ सो रिपोर्टिङको पार्ट्सहरू भयो, ड्युज कलेक्सनको पार्टहरू जुन हुन्छ नि, सो त्यो पार्ट चाहिँ हजुरहरूले आफै डिभाइड गर्न सक्नुहुन्छ क्या। सो चाहिँ हाम्रो स्टेटमेन्ट्सहरू राख्ने कामहरू चाहिँ ट्रेजररले गर्नुभयो भने ड्युज कलेक्सनको पार्टहरू चाहिँ जोइन्ट ट्रेजररले हेर्न सक्छ क्या। सो त्यसरी कुनै पनि एउटा प्रोजेक्टको होइन, सो यसपालि अब ट्रेजररले त हेरिहाल्नु नै हुन्छ होइन, सो जोइन्ट ट्रेजरर क्यान टेक अ लिड एज वेल क्या। कुनै पनि प्रोग्राम्सहरू हुँदाखेरि एउटा सर्टेन प्रोग्राम हेऱ्यो होइन, त्यसरी सो इट्स अप टु द क्लब मेम्बर्स होइन। सो हजुरहरूले चाहिँ आफ्नो अब जोइन्ट ट्रेजर र ट्रेजरर मिलेर चाहिँ अब कसरी आफ्नो रोल्सहरू डिभाइड गर्नुहुन्छ भन्ने पार्ट हो क्या। सो जोइन्ट ट्रेजररको र ट्रेजररको काम चाहिँ एक्ज्याक्टली द सेम नै हुन्छ। सो देयर आर नो डिफ्रेन्ट रोल्स एन्ड रेस्पोन्सिबिलिटिज, आई गेस त्यति नै हो होइन। सो लेट्स मुभ ब्याक विथ द प्रेजेन्टेसन एन्ड विल बी टेकिङ द क्वेरिज फर्दर एकछिनपछि पनि होइन। सो केशवजीको एकचोटि एड्रेस गरिदिइहालौँ नै, बिकज ही हैज बीन स्योर। मेरो चाहिँ केमा छ भन्दाखेरि जुन अघि हजुरहरूले सोध्नु पनि यो बजेट अफ द इयर चाहिँ कुन बेसिसमा बनाइराख्नु भएको छ भन्नुभएको थियो नि त, अनि त्यसमा आएको थियो नि 1-2वटा पोइन्ट। कतिले चाहिँ अब
प्रिभियस 2 इयर्सदेखिको मैले फाइनेन्सियल स्ट्याटस हेरेर बनाइरहेको छु भनेर आइरहेको थियो। अब यसमा चाहिँ हजुरहरूबाट मेजर पोइन्ट चाहिँ के एड्रेस गरेर बनाउँदाखेरि चाहिँ अलिकति इफेक्टिभ हुन्छ जस्तो लाग्छ भने केही मेजर पोइन्टहरू छ भने भनिदिनु न बजेट बनाउँदाखेरि चाहिँ। ओके, सो बजेट बनाउँदाखेरि चाहिँ बेसिकली हाम्रो पास्ट अब इयर्सहरूमा हजुरहरूको क्लबले अब बजेट बनाइनु भएको छ कि छैन होइन। अब इफ बनाउनु भएको छ भने चाहिँ कसरी बनाउनु भएको छ कुरा भन्दा पनि सो त्यो पास्ट इयर्सहरूमा तपाईँहरूको क्लबमा कुन चाहिँ टपिकमा कति खर्च भयो क्या, सो त्यो चाहिँ मोनिटर गर्नुपर्ने हुन्छ होइन। जसले चाहिँ अब अहिले 21-22 हामी स्टार्ट गर्दैछौँ होइन। सो 19-20 र 2021मा चाहिँ क्लब सर्भिस एभिन्यूले कति अमाउन्टको प्रोजेक्ट्सहरू गर्यो त। सो 19-20मा बेसी हुनसक्छ, 2021मा कम पनि हुनसक्छ होइन। अनि त्योसँगै अब अरू एभिन्यू डिरेक्टर्सहरूले पनि होइन आफ्नो प्रोजेक्ट्सहरूको त्यो एभिन्यू प्रोजेक्ट्सहरूको लागि चाहिँ कति खर्च भयो त्यो पार्टहरू चाहिँ हामीले एनालाइज गर्न चाहिँ एकदम जरुरी हुन्छ होइन। प्लस अब हजुरहरूको कुनै क्लब मर्केन्डाइजहरू प्रिन्ट गर्नु भएको छ भने जस्तै सोभिनियर्सहरूको पार्ट आउँछ, टी सर्ट्सहरूको पार्ट आउँछ होइन। तिनीहरूको लागि चाहिँ अब कति प्रिन्ट गर्ने हो होइन, त्यो बेसिसमा पनि जान्छ। सो त्यसको लागि चाहिँ अघि नै मैले भने जस्तै इन्भेन्ट्री म्यानेजमेन्टको पार्टहरू पनि आउँछ होइन। सो हामीसँग अब यो टेनर कतिवटा इन्भेन्ट्री बाँकी छ, सो नेक्स्ट टेनर हामी कतिवटाको इस्टिमेट गरेर प्रिन्ट गर्छौँ त्यसमा नि भर पर्छ। अनि बजेट बनाउँदाखेरि चाहिँ मेन पोइन्ट भनेको चाहिँ हजुर एज अ ट्रेजर एक्लैले बनाउने होइन क्या बजेट चाहिँ। सो यसको लागि चाहिँ हामीले अघि नै जुन फाइनेन्स कमिटी प्रिपेयर गऱ्यौँ नि हामीले, सो फाइनेन्स कमिटीले चाहिँ सो ओभरअलमा बसेर चाहिँ हामीले एउटा बजेट प्रिपेयर गर्छौँ क्या। बिकज फाइनेन्स कमिटीमा त अब हाम्रो अलरेडी जोइन्ट ट्रेजरहरू हुनुहुन्छ, जनरल मेम्बर्सहरू हुनुहुन्छ होइन, त्यसै गरी क्लब एडभाइजर्स प्रेसिडेन्ट्सहरू पनि हुनुहुन्छ नि त। सो उहाँहरूको प्लानिङ अनुसार चाहिँ अब एभिन्यू डिरेक्टर्सहरूको प्लानिङहरू अनुसार पनि होइन, सो कति खर्च हुन लागेको छ पास्ट इयर्समा भइसकेको छ त्यो चाहिँ एनालाइसिस गरेर बनाउन सक्यो भने चाहिँ बजेट अझ फर्दर अलिकति इन्हान्स हामीले राम्ररी बनाउन सक्छौँ होइन। जस्तै अब हजुरले हिजो सायद हाम्रो डिस्ट्रिक्टको बजेट अब हेर्नु भयो भएन होइन। सो यो चाहिँ हाम्रो प्रेसिडेन्ट्सहरूलाई पनि फ्लो भइसकेको छ। सो त्यो पनि हजुरहरूले आफ्नो रिफरेन्सको लागि युज गर्न सक्नुहुन्छ होइन। सो त्यसमा चाहिँ हामीले कसरी बनाएको थियौँ भने चाहिँ सो हाम्रो अब डिरेक्टिभ्सहरूको त पार्टहरू छँदैछ होइन, त्योसँगै अब पास्ट हाम्रो यो टेनर भयो त्यसपछि 19-20हरूमा चाहिँ बेस भएर चाहिँ सो कति खर्च भयो त्यो पार्टमा होइन। सो एडमिनिस्ट्रेटिभ खर्चहरू कति भयो त्यो पार्टहरूमा चाहिँ हामीले गर्छौँ क्या। सो त्यसपछि चाहिँ हजुरको आई गेस क्वेरिज एड्रेस भयो होला होइन। सो मुभिङ फरवर्ड विथ द प्रेजेन्टेसन, Rumi will be taking the floor for the club invoices. Okay, thank you, Adarsh. So यो चाहिँ अब हाम्रो रोट्र्याक क्लब इन्भोइसेसको पार्ट छैन, दिस इज अलिकति टेक्निकल कुरा। यो चाहिँ तपाईँले रोट्र्याक डिस्ट्रिक्ट रोट्र्याक सफ्टवेयर 3292 को सफ्टवेयरमा चाहिँ कसरी युज गर्ने होइन, ड्युज तिर्ने टाइममा चाहिँ के गर्ने कसरी युज गर्ने भनेर त्यसको बेसिसमा छ। सो आई थिङ्क यु मेनी अफ यु क्यान नोट इट डाउन अल्सो, किनभने अब त्यस्तै छ हाम्रो चाहिँ यो आई थिङ्क लास्ट इयरदेखि चाहिँ के भएको थियो भने हामीले चाहिँ ड्युज तिर्दाखेरि हाम्रो जुन चाहिँ मल्टी डिस्ट्रिक्ट ड्युज छ होइन, पछि हाम्रो डिस्ट्रिक्ट ड्युज तिर्दाखेरि चाहिँ वी हेभ टु फर्स्ट अफ अल क्रिएट एन इन्भोइस फ्रम दि रोट्र्याकको हाम्रो सफ्टवेयरबाट नै के भन्छ जेनेरेट गर्नुपर्ने हुन्छ कि होइन। सो त्यसको लागि चाहिँ हाम्रो के क्राइटेरिया छ कसरी गर्ने भन्दाखेरि फर्स्ट अफ अल ओन्ली दि एडमिन्स क्यान जेनेरेट द इन्भोइस भनेको छैन। एडमिन्स चाहिँ क्लबको को हुन्छ भने दे आर द प्रेसिडेन्ट्स अर द ट्रेजरर। अब यसमा चाहिँ प्रेसिडेन्टले चाहिँ हुन्छ नि यो क्लब एडमिनको एक्सेस चाहिँ तपाईँहरूलाई दिनु पऱ्यो कि एज अ ट्रेजर आई थिङ्क इट विल बी बेटर इफ यु आस्क यर प्रेसिडेन्ट्स, जुन चाहिँ जसले गर्दाखेरि चाहिँ क्लब एडमिन एक्सेस दिनु भनेर। अनि त्यसपछि क्लब एडमिन एक्सेस पाउनु पाएपछि चाहिँ तपाईँहरूले चाहिँ के भन्छ यो क्लब इन्भोइस जेनेरेट गर्न सक्नुहुन्छ कि। सो मुभिङ अन विथ द नेक्स्ट स्लाइड। सो कसरी गर्ने भन्दाखेरि फर्स्ट अफ अल यु निड टु लग इन टु my.rotrack3292.org अनि त्यसमा चाहिँ माई क्लब्स भन्ने लिङ्क आउँछ होइन अन द लेफ्ट ह्यान्ड साइड। सो लेफ्ट ह्यान्ड साइडमा माई क्लब्समा गएपछि चाहिँ यु निड टु गो टु माई डिस्ट्रिक्ट इन्भोइसेस भनेर छ होइन, त्यसमा गएपछि चाहिँ के एउटा लिस्ट आइहाल्छ। लिस्ट चाहिँ के को आउँछ भन्दाखेरि
a number of members that are on your club अनि multi district dues को automatically एउटा invoice आउँछ हैन अब त्यसमा चाहिँ it is not necessary that तपाईहरुले सबै नै मेम्बर्सहरुको पैसा मतलब डिस्ट्रिक्ट ड्युस तिर्नुपर्ने भन्ने छैन सो एज अ ट्रेजर व्हाट यु क्यान डु इज हरेक एउटा मेम्बरको साइडमा चाहिँ यस्तो यु क्यान सी दिस सेटिङको अप्सन हैन सेटिङको अप्सनमा गएर चाहिँ तपाईहरुले को तपाईहरुको क्लबमा हुनुहुन्न मतलब इनएक्टिभ हुनुहुन्छ उहाँलाई डिसेबल गरिदिनु हैन एज सुन एज यु डु दिस उहाँहरुको चाहिँ डिस्ट्रिक्ट ड्युस तिर्नु परेन सो अनपछि यो ग्रीन लाइट पनि आउँछ हैन ग्रीन लाइट यो ग्रीन जुन चाहिँ स्टेटस आउँछ त्यो भनेको चाहिँ दोज आर द मेम्बर्स दैट यु नीड टु पे द डिस्ट्रिक्ट ड्युज अफ रेड आयो भने चाहिँ उहाँहरु डिसेबल हुनुभइसक्यो सो डिसेबल भएपछि उहाँहरुको यो चाहिँ सिस्टम जेनेरेटेड इन्भोइसमा चाहिँ उहाँहरुको नाम आउँदैन सो फर मुभिङ अन टु द नेक्स्ट स्लाइड सो आई थिंक यु अल क्यान जुम अघि भनेको जस्तै दिस इज द वेबसाइटको यहाँ के भन्छ यो लेफ्ट ह्यान्ड साइडमा माई क्लब्स छ माई क्लब्सको एट द एन्ड सबसे तलपट्टि डिस्ट्रिक्ट इन्भोइस छ हैन सो डिस्ट्रिक्ट इन्भोइसमा चाहिँ तपाईहरुलाई यसरी यो आउँछ कि यो आएपछि चाहिँ के गर्ने भने डाइरेक्टली जेनेरेट इन्भोइस फर रोटायर भनेर आउँछ है सो यो भनेको चाहिँ के गर्न मिल्छ भने तपाईहरुले फर्स्टमा डिसेबल गर्ने जो एक्टिभ हुनुहुन्छ क्लब मेम्बर्समा उहाँहरुको लिस्ट चाहिँ यो लिस्टमा आउँछ नि जेनेरेट इन्भोइस गर्दाखेरि चाहिँ मल्टी डिस्ट्रिक्ट ड्युस जुन चाहिँ 500 हुन्छ अनि पछि अल द मेम्बर्स जो 200 तिर्नुपर्ने तिनीहरुको चाहिँ यो डिस्ट्रिक्ट ड्युस मतलब यो लिस्ट जेनेरेट हुन्छ अनि पछि व्हाट यु क्यान डु इज यो अप्रुभल स्टेटस पनि हुन्छ हैन सो अप्रुभल स्टेटसमा अप्रुभड भयो भने चाहिँ इट मिन्स दैट द डिस्ट्रिक्ट टिम अर द डिस्ट्रिक्ट ट्रेजरले चाहिँ तपाईहरुको यो तपाईहरुले जेनेरेट गर्नु भएपछि चाहिँ अप्रुभ भइसक्यो भनेर त्यो स्टेटस देखाउँछ अनि यो अप्रुभ भएपछि चाहिँ इट क्यान नट बी अगेन मतलब हुन्छ नि तपाईले एडिट गर्नु मिल्नुहुन्न कि हैन अब जस्तै यहाँ येलो स्टेटस आइराछ नट जस्ट यो येलो स्टेटस आयो भने चाहिँ देन चाहिँ तपाईहरुले चाहिँ एडिट गर्न मिल्न सक्नुहुन्छ हैन सो बाइ द टाइम इट हैज नट बीन अप्रुभड यु हैव द लिबर्टी टु चेन्ज तपाईहरुको कसको ड्युस तिर्ने नतिर्ने अनि त्यसपछि चाहिँ यो जेनेरेट इन्भोइस गरेपछि चाहिँ यो जुन चाहिँ सिस्टम जेनेरेटेड इन्भोइस हुन्छ त्यसको हिसाबमा मात्र यु विल बी हजुर यो के भन्छ परामर्शजीले सोध्नु भएको छ यो डिस्ट्रिक्ट इन्भोइस अप्सन देख्नलाई चाहिँ तपाईँ एडमिन नै हुनुपर्ने हुन्छ यो एडमिनको लागि चाहिँ यु हेभ टु आस्क अ प्रेसिडेन्ट है प्रेसिडेन्टलाई चाहिँ तपाईलाई एडमिनको एक्सेस दिनु भन्नु अनि पछि उहाँले एक्सेस दिन साथै चाहिँ तपाईहरुले यो मतलब यो इन्भोइस जेनेरेट गर्न सक्नुहुन्छ के सो यो इन्भोइस जेनेरेट भएपछि चाहिँ के गर्नुपर्ने हुन्छ भने यो इन्भोइस जेनेरेट भएपछि यो द डिस्ट्रिक्ट टिम फाइनान्स टिम जुन चाहिँ यसपालि 3 जना छ हैन इट इज आदर्श मी अनि पछि अमितजी पनि हुनुहुन्छ उहाँहरुलाई चाहिँ सेन्ड गरिदिनुस् हैन सो यु विल ओन्ली बी पेइङ द अमाउन्ट जुन चाहिँ यो सिस्टम जेनेरेटेड इन्भोइसमा जति आउँछ नि त्यति मात्रै तिर्नुपर्ने हुन्छ यो पहिला जस्तै चाहिँ अब यति जनाको तिर्यो भनेर तपाईहरुले स्पेसिफाई गरिराख्नु पर्दैन यो चाहिँ हामी सबै चाहिँ यो सबै सिस्टम जेनेरेटबाट नै गर्नेवाला हुन्छ सो यसपछि चाहिँ अनि अर्को चाहिँ बिफोर मुभिङ अन टु द अडिटिङ पार्ट है सो अर्को चाहिँ के हुन्छ भने इफ यु आर अल्सो पार्टिसिपेटिङ बिड गर्दाखेरि हैन डिस्ट्रिक्टले कुनै पनि एउटा इभेन्ट बिड गर्यो भने चाहिँ इट इज भेरी इम्पोर्टेन्ट कि तपाईहरुले चाहिँ हुन्छ डिस्ट्रिक्टलाई एउटा भाउचर पनि पठाउनु पर्ने हुन्छ किन भन्दाखेरि यतिकै आयो अनि तपाईको भाउचर आएन भने चाहिँ हामीहरुलाई के भन्छ पेमेन्ट गर्नलाई चाहिँ पछि गाह्रो पनि हुन सक्छ सो के भन्छ तपाईहरुले कुनै इभेन्टमा एउटा बिडहरु गर्नुभयो भने चाहिँ एउटा मतलब भाउचर चाहिँ पठाइराख्ने गर्नुस् है अनि त्यसपछि यो इफ बिफोर मुभिङ अन यो इन्भोइस जेनेरेसनमा कसैलाई के प्रब्लम छ मतलब एनी क्वेरीज यस्तो हुन्छ जेनेरेट अल गर्न अगाडि चाहिँ तपाईहरुलाई आदर्श एकचोटी अघिको स्लाइडमा त्यो डिसेबल वाला स्लाइड यस्तो हुन्छ जेनेरेट अल गर्न अगाडि चाहिँ तपाईहरुको सबै यो हुन्छ नि मेम्बर्सको हरेक एउटा मेम्बर्सको नाममा यो सेटिङको अप्सन हुन्छ है यो सेटिङको अप्सनमा गएर चाहिँ ओके म फेरि फर्स्टदेखि भनिदिन्छु है फर्स्टमा चाहिँ एकचोटि तपाईहरु आफै नोट डाउन नै गरे हुन्छ नि हामीहरुको चाहिँ यो लगइन गर्नुपर्ने यो रोट्र्याक नेपालको सफ्टवेयर जुन चाहिँ छ त्यसको साइटको नाम चाहिँ my.rotary3292.org छ हैन सो यसमा चाहिँ तपाईहरुले आफ्नो यो लगइन गरेपछि चाहिँ अघि जुन चाहिँ देख्नुभयो तपाईले त्यो लेफ्ट ह्यान्ड साइडमा माई क्लब्स भनेर एउटा लिंक आउँछ के हैन सो लिंकको एन्डमा चाहिँ डिस्ट्रिक्ट इन्भोइस भनेर आउँछ है सो माई क्लब्स गर्दाखेरि चाहिँ डिस्ट्रिक्ट इन्भोइस गर्न लाग्दाखेरि चाहिँ के हुन्छ भने हरेक एउटा मेम्बर्सको नाम आउँछ के हैन सो केशवजी म तपाईको एड्रेस गरेर चाहिँ अहिले हरेक मेम्बर्सको नाम आउँछ अब जस्तै चाहिँ अब हामी एउटा क्लबमा छौं अनि आदर्श छ म छ अनि पछि केशवजी र स्मृतिजी हुनुहुन्छ भने हरेक मान्छेको साइडमा चाहिँ यो सेटिङ अप्सन आउँछ एन्ड लेट्स इमेजिन स्मृतिजी इज नट एन एक्टिभ मेम्बर हैन उहाँको चाहिँ डिस्ट्रिक्टमा नाम पठाउनु पर्दैन भने चाहिँ
यो स्मृतिजीको नामको साइडमा एक्सन्समा गएर यो सेटिङ जुन चाहिँ छ नि त्यसमा गएर डिसेबल गरिदिने के होइन। सो डिसेबल गरेपछि चाहिँ उहाँको स्टेटस अटोमेटिकली रेड आउँछ, अनि उहाँको चाहिँ डिस्ट्रिक्ट ड्युज तिर्नु पर्दैन भनेको हुन्छ कि होइन। सो आफ्टर यु डु अब यो डिसेबल र एबल गरेपछि चाहिँ त्यसपछि चाहिँ यो जेनेरेट गर्नेवाला क्वेसन आउँछ कि। सो गोइङ टु द नेक्स्ट स्लाइड, यो जेनेरेट इन्भोइस भनेर जुन चाहिँ छ नि होइन, यो चाहिँ सबै एक्टिभ मेम्बर्सको मात्रै आउँछ। हजुरहरूले बुझ्नुभयो? यसो हुन्छ, पास्ट प्रेसिडेन्टहरूलाई डिसेबलमा राख्ने कि नगर्ने त यो तपाईँको क्लबको नै डिसिजन हुन जान्छ होइन। देयर माइट बी पास्ट प्रेसिडेन्ट्स जुन चाहिँ अब एक्टिभली गइरहेछ नि, डिस्ट्रिक्टमा नाम पठाउन इम्पोर्टेन्ट छ भए त द्याट विल बी क्लबको डिसिजन नै। यसमा त हामीले केही पनि त्यस्तो भन्न चाहिँ मिल्दैन। यो बाहेक अरू कसैलाई केही अझै कन्फ्युजन छ? आदर्श, कुड यु एड्रेस दिस वान? ओके, सो बिट गर्नको लागि इन्फर्मेसन पनि यही इन्भोइसमा थाहा हुने हो। बेसिकली यो इन्भोइस भनेको चाहिँ इट्स नट फर हाम्रो डिस्ट्रिक्टको इभेन्ट्सहरू बिटको लागि चाहिँ होइन। सो यसमा चाहिँ हाम्रो चाहिँ खास गरी यो इन्भोइस भनेको चाहिँ सो हजुरहरूले जतिजनाको मेम्बर्सको ड्युज पे गर्नुहुन्छ नि, सो त्यो चाहिँ हाम्रो ट्याली गर्नुको लागि हो क्या। सो बेसिकली पहिला चाहिँ हामीहरूले हजुरहरूको अब दिस इन्भोइस वाज नट इन युज इन प्रिभियस इयर्स होइन, अनि त्यो बेला चाहिँ हजुरहरूले चाहिँ हाम्रो डिस्ट्रिक्टमा चाहिँ डिस्ट्रिक्ट ड्युज भनेर पे गरिराख्नु त हुन्थ्यो। सो कतिजनाको आयो भनेर चाहिँ हामीले एउटा एक्सेल सिटमा मात्र लेख्ने गर्थ्यौँ नि त। सो यसमा चाहिँ के हुन्छ भने, सो अघि न रोमीले भने जस्तै होइन, सो हामीले जेनेरेट गरिसकेपछि यो अप्रुभल स्ट्याटसहरू सेन्ड गर्नुको लागि रोमीले एउटा पार्ट चाहिँ छुट्यायो होइन। सो आई विल एड्रेस द्याट एज वेल। अप्रुभल स्ट्याटस चाहिँ हाम्रो जुन यो एक्सनमा हजुरहरूले एउटा सानो सेटिङ्सको बटन देख्नुहुन्छ क्या। सो सेटिङ्सको बटनमा चाहिँ यसमा सेन्ड फर अप्रुभल भन्ने हुन्छ। सो त्यो क्लिक गरेपछि चाहिँ हामीलाई एउटा इन्भोइस हिस्ट्रीमा चाहिँ हाम्रो इन्भोइस अप्रुभल रिक्वेस्ट भनेर आउँछ होइन, त्यो पार्ट हुन्छ। अनि डिस्ट्रिक्ट बिटको लागि चाहिँ सो डिस्ट्रिक्ट बिटको लागि चाहिँ हजुरहरूले बिट गर्नको लागि त क्लब स्ट्याटस एक्टिभ हुनु पऱ्यो नि त। सो क्लब एक्टिभ हुनुको लागि चाहिँ हाम्रो डिस्ट्रिक्टको गाइडलाइन्स अनुसार चाहिँ क्लब्सले चाहिँ अगस्त 30 or 31 अगस्तको एन्डभित्र चाहिँ डिस्ट्रिक्ट ड्युजहरू पे गरिसकेका हुनुपर्छ क्या। अनि हाम्रो डिस्ट्रिक्टको अनुसार चाहिँ मिनिमम क्लब ड्युज भनेको चाहिँ 15 मेम्बर्सको छ होइन, द्याट वुड बी 3000 रुपिज, अनि मल्टी डिस्ट्रिक्ट ड्युज भनेर 500 रुपिज छ। सो हजुरहरूले चाहिँ एटलिस्ट 15 मेम्बर्सको चाहिँ पे गर्नुपर्ने हुन्छ। अनि यो जुन अघिनको एक्टिभ र इनएक्टिभको कुरा छ होइन, यो चाहिँ अटोमेटिकल्ली नै जेनेरेट हुने भएकोले चाहिँ हजुरहरूको क्लबमा जति पनि एक्टिभ मेम्बर्सहरूको छ उहाँहरूको मात्र नाम आउँछ क्या। सो आई होप सबै इस्युजहरू अर क्वेरिजहरू एड्रेस भयो है। इफ एनी के सरी मैले म्युट गरेको छु। ओके, शोभाजीले ह्यान्ड रेज गर्नुभएको छ। सो शोभाजी प्लिज आफ्नो माइक अनम्युट गरेर बोल्दैन। 15 जनाको चाहिँ एप्रुभ हुनुपर्छ भन्नुभएको हो? होइन हजुर, हाम्रो जुन के अरे क्लब डिस्ट्रिक्ट ड्युज जुन हुन्छ त्यो चाहिँ मिनिमम 15 जनाको चाहिँ क्लबले पे गर्नै पर्छ क्या। सो अब एक्टिभ रहनुको लागि हजुरहरूको आरआईबाट आई गेस 12 to 13 मेम्बर्स मात्र भन्छ रोटरी इन्टरनेसनलले होइन, कुनै पनि क्लब खोल्नको लागि। तर हाम्रो चाहिँ डिस्ट्रिक्ट ड्युज अनुसार चाहिँ सो हजुरहरूले चाहिँ मिनिमम 15 जनाको चाहिँ पे गर्नै पर्छ क्या। सो तपाईँको क्लबमा लेट्स चाहिँ 13 जना अरू 14 जना मात्र मेम्बर्स हुनुहुन्छ अहिले एक्टिभ स्ट्याटसमा होइन, 14 जना हुनुहुन्छ भने पनि हजुरले चाहिँ 15 को पे गर्नै पर्यो क्या। ए ओके, थ्याङ्क यू। सो एनी अदर क्वेरिज इफ केही छ भने, or else we can take the queries एकछिनमा पनि हैन। सो मुभिङ फरवर्ड, सो रोमी केही छ अरु एड गर्नु पनि हट? ओके, सो मुभिङ फरवर्ड हैन, अडिटिङको पार्ट छ। सो अडिटिङको पार्टमा चाहिँ सो व्हाट वी आर प्लानिङ फ्रम द डिस्ट्रिक्ट साइड इज कि नेक्स्ट टेन्यर जुन चाहिँ हाम्रो 21-22 छ, 21-22 देखि चाहिँ एभ्री क्लब्सहरूलाई चाहिँ अडिटिङ चाहिँ लाइक नट कम्पलसरीली बट एउटा फाइनेन्सियल ट्रान्सपेरेन्सी मेन्टेन गर्नको लागि चाहिँ अफिस अडिटिङ गराउने कि भन्ने प्लान छ। अनि यसको लागि चाहिँ वाट वी आर प्लानिङ कि हामीसँग
रोट्र्याकमा देयर आर भेरियस अडिटर्सहरू पनि हुनुहुन्छ होइन सो अडिट फर्महरू भएको वी हेभ फ्यु रोट्र्याक्टर्सहरू पनि सो उहाँहरूकै थ्रुबाट चाहिँ हाम्रो अडिट गराउने रोट्र्याक क्लब्सहरूको तर हाम्रो अडिटिङको पार्ट चाहिँ इट विल बी अनअफिसियल होइन हामीले चाहिँ यो नेपाल गभर्मेन्टलाई बुझाउनु पर्दैन अनि अडिटिङ एउटा गर्दाखेरि चाहिँ हाम्रो ट्रान्सपेरेन्सी पनि एउटा मेन्टेन हुन्छ भन्ने पार्ट हो होइन अनि त्यो सँगै आई वुड लाइक टु आस्क क्वेसन होइन सो हजुरहरू मध्ये कतिजनाको चाहिँ क्लबको ब्याङ्क अकाउन्ट छ छैन In the comment box. In the comment box, or you guys can go in. Okay. Yes. No. Still not. Next week. Okay. No. Okay. रोट्र्याक क्लब काठमाडौँको वाणिज्य ब्याङ्कमा छ आई रिमेम्बर द्याट हाम्रो भर्खर चार्टर्ड भएको सो छैन नो ओके आई क्यान सी कतिजनाको छ छैन होइन सो Hello, my chat box is again not working. ओके प्लिज हजुरहरूको क्लबमा छ छैन हजुरले यतिकै भन्दैन पनि हुन्छ सो नो वरिज त्यसमा हजुर कुन क्लबको हुनुभयो रोट्र्याक क्लब अफ विराटनगर डाउनटाउन ओके सो आई होप जसको क्लब अकाउन्ट छ होइन जसको क्लबको क्लब अकाउन्ट छ उहाँहरूको चाहिँ त्यो अकाउन्ट इज एक्टिभली वर्किङ होइन बिकज अहिलेको हाम्रो नेपाल राष्ट्र ब्याङ्कको चेन्जेस अनुसार चाहिँ अलिकति गाह्रो पनि भएको छ जसको चाहिँ छैन उहाँहरूको खोल्नको लागि होइन सो यसको लागि चाहिँ ब्याङ्क अकाउन्टको लागि चाहिँ वी हेभ फ्यु प्रोसिड्युर्स होइन जस्तै अब ब्याङ्क अकाउन्ट कुन हामीले खोल्दाखेरि चाहिँ इट विल बी अन्डर करेन्ट अकाउन्ट अनि करेन्ट अकाउन्ट खोल्दाखेरि चाहिँ वी हेभ टु प्रोभाइड फ्यु डकुमेन्ट्स क्या जस्तै अब रेजिस्ट्रेसन डकुमेन्ट प्रोभाइड गर्नुपर्ने हुन्छ होइन अनि रेजिस्ट्रेसन डकुमेन्ट्स चाहिँ मोस्ट प्रोभाब्ली रोट्र्याकको डिफ्रेन्ट रोट्र्याक क्लब्सहरूको अरूले चाहिँ म्याक्सिममको हाम्रो रेजिस्ट्रेसन डकुमेन्ट भनेको हुँदैन क्या सो इट्स ओन्ली हाम्रो चार्टर सर्टिफिकेट एउटा हुन्छ एन्ड नेपाल गभर्मेन्ट अनुसार हामी रेजिस्टर त भएको हुँदैनौँ सो त्यो पार्टमा चाहिँ ब्याङ्क्सहरूले चाहिँ अहिले चाहिँ खोलिदिन अलिकति अप्ठ्यारो मान्छ एन्ड आई गेस जसको चाहिँ छ होइन चाहिँ काठमाडौँको क्लब्सहरू जसको चाहिँ छ ब्याङ्क अकाउन्ट उहाँहरूको चाहिँ आई गेस सानिमा ब्याङ्कमै छ होइन त्यो पनि कुमारी पार्टी ब्रान्चमा मोस्ट प्रोभाब्ली अनि सो त्यसमा पनि अब कस्तो हुन्छ भने सो दे आर आस्किङ फर फ्यु डकुमेन्ट्सहरू पनि क्या सो यसको पार्टमा चाहिँ हामीले ब्याङ्क अकाउन्ट खोल्न चाहिँ के गर्न सक्छौँ भने रोटरीसँग कुरा गरेर रोटरीको अन्डरै एउटा अकाउन्ट पनि खोल्न सक्छौँ सो रोटरीको एउटा प्रोग्रामको अकाउन्ट भनेर खोल्न सक्छौँ होइन अनि अर्को पार्ट भनेको चाहिँ सो रोटरीको जुन रेजिस्ट्रेसन हुन्छ होइन त्यही रेजिस्ट्रेसनको अन्डरै रोटरीको बाइलजहरू लिएर अनि त्यसरी गर्न सक्छौँ अनि ब्याङ्क्सले चाहिँ माग्ने डकुमेन्ट्समा चाहिँ बाइलज पनि हुन्छ होइन बाइलज फाइनेन्सियल गाइडलाइन्सहरूको बेसिसमा नि अब कतिजनाले खोलिदिन पनि सक्छ अनि यसमा चाहिँ अब सो ब्याङ्क अकाउन्ट अब हामीले रोटरीको अन्डर खोल्यौँ भने चाहिँ अडिटिङको पार्ट इज मोर इम्पोर्टेन्ट क्या बिकज अब रोटरीको चाहिँ एभ्री इयर अडिटिङ गर्न इट्स कम्पलसरी नै होइन एन्ड रोटरीको साइडबाट चाहिँ have been using like that only तर अहिले इन्डिपेन्डेन्टली खोल्न लाग्को भनेपछि गाह्रो हुने भयो ओके सो आई वाज टकिङ अबाउट अडिटिङको पार्ट होइन हामीले चाहिँ रोटरीको पार्टमा खोलिसकेपछि चाहिँ अब रोटरीलेको त अडिटिङ गर्नुपर्छ नि त सो हामीले चाहिँ अब त्यो सादा बिलहरू होइन जुन हाम्रो नर्मल बिलहरू हुन्छ त्यो बिलहरू चाहिँ इट वोन्ट बी भ्यालिड क्या ज्योति विकास ब्याङ्कमा ट्राई गर्नु न ओके सो okay I'll be moving my eyes off the chat box and I'm getting quite distracted so audit हामीले चाहिँ अब रोटरीको अन्डर खोल्यौँ भने चाहिँ हामीले चाहिँ प्यान बिल्स अर भ्याट बिल्स इज कम्पलसरी होइन अनि त्यो पार्टमा गइसकेपछि चाहिँ एउटा ट्रेजररको पार्टमा चाहिँ यो ट्रान्सपेरेन्सीको वर्ड जुन छ त्यो इज मोर इम्पोर्टेन्ट
if we open our bank account under Rotary है, because अब रोटरीले अडिट गर्ने भइसकेपछि हाम्रो ब्याङ्क अकाउन्ट विल बी अन्डर द रोटरी एज उसको अडिट रोटरीको अडिट अन्डर आउँछ होइन त्यो भइसकेपछि चाहिँ अडिटर्सहरूले रोटरीको अडिटिङ गर्दाखेरि चाहिँ हामीसँग पनि बिल्सहरू माग्छ क्या सो त्यो केसमा चाहिँ हामीहरूले अब त्यसरी जान्छौँ भने चाहिँ वी हेभ टु मेन्टेन अफिसियल बिल्सहरू होइन अरू रिसिप्ट्सहरू के हुन्छ त्यो चाहिँ मेन्टेन गर्न एकदम जरुरी छ अनि टकिङ अबाउट ब्याङ्क्सहरू ट्राई गर्ने कुरा गर्ने कुरामा चाहिँ होइन सो वी आर प्लानिङ हाम्रो रोटरी डिस्ट्रिक्टसँग कुरा गरेर चाहिँ सो वी आर प्लानिङ टु मेक द ओपनिङ अफ ब्याङ्क अकाउन्ट अलिकति फिजिबल इफ पोसिबल दिस इज नट अ प्रमिस अर एनिथिङ एल्स होइन सो वी विल बी ट्राइङ इट फ्रम आवर साइड सो त्यसै त्यो पार्टमा छ सो इफ पोसिबल हामीले चाहिँ कुरा गरेर अब के नेसेसरी डकुमेन्ट्स चाहिन्छ होइन त्यो डकुमेन्ट्सहरूको बेसिसमा चाहिँ वी विल ट्राई टु ओपन ब्याङ्क अकाउन्ट अफ अलमोस्ट अल द क्लब्स नै होइन सो त्यो पार्ट चाहिँ हामीहरू वी आर एक्चुअली वर्किङ अन द्याट सो हाम्रो अब रोटरीसँग एकचोटि कुरा गर्ने पनि प्लान गरिरहेछौँ So I guess this is from my side and our side as well. So if you guys have any queries, hand raise गरेर हजुरहरूले क्वेसन सोध्न सक्नुहुन्छ. And we are actually hoping for a feedback as well. So if you guys have any queries, the floor is all yours. Okay, Paramorshaji, please. अब जस्तै हामीले यो फाइनेन्सको रिपोर्ट बनाउँदाखेरि कुनै त्यसको फर्मेट हुन्छ यस्तैमा बनाउनु पर्ने वा इन्कम एक्सपेन्सेस अमाउन्ट मात्रै राखेर गर्न मिल्ने भनेर त्यस्तो केही हुन्छ कि हुँदैन स्टाइल अनि अरू कुरा चाहिँ जस्तै प्रोजेक्टमा होइन अब हाम्रो सफ्टवेयरमा हेर्ने हो भने पनि फाइनेन्स कमिटीको जति एकदम लो रिपोर्ट चाहिँ कसैको नि हुँदैन होला होइन रिपोर्टै भेट्न गाह्रो हुन्छ कसैको हेरौँ कस्तो छ स्टाइल भनेर हेर्ने भने पनि र अब त्यो अनि त्यहाँ अपडेट गर्दाखेरि पनि हामीले जस्तै फन्ड रेजिङ इभेन्टहरूको मात्रै गर्ने हो कि जस्तै ड्युज कलेक्सनहरूको पनि देखेँ मैले चाहिँ होइन अब जस्तै फाइनेन्सियल गाइडलाइन बनाएको पनि एउटा दुइटा क्लबहरूले राखेको देखेँ होइन त्यसमा चाहिँ हाम्रो अन्डर फाइनेन्स चाहिँ के अपडेट गर्नुपर्ने हो त्यसमा भनेर एउटा क्वेसन त्यो भनिदिनु अनि अर्को चाहिँ ड्युजको कुरा थियो नि ड्युज चाहिँ अब पोहोरसम्म सुन्दाखेरि पर हेड चाहिँ 200 + 500 चाहिँ एज अ क्लबबाट दिनुपर्ने भनेर सुने हो अनि त्यसमा अहिले हल्ला चाहिँ फेरि $8 को भन्ने के पनि थियो त्यो हो कि अहिलेबाट हो कि नेक्स्ट इयरबाट हो त्यो चाहिँ क्लियर गरिदिनु न ओके $5 चाहिँ $8 को कुरा हो होइन सो $5 र $8 को कुरा चाहिँ के हो भने रोटरी इन्टरनेसनलले चाहिँ सो हामीहरू रोट्र्याक भनेको चाहिँ पहिला चाहिँ एउटा प्रोग्राम थियो त्यसपछि वी केम एज अ पार्टनर इन सर्भिस होइन अनि अब चाहिँ वी आर गोइङ टु हेभ अ सेपरेट एन्टिटी एज रोटरी क्या जसरी रोटरी एउटा डिफ्रेन्ट क्लब्सहरू हो नि होइन सो क्लब्सको एउटा छुट्टै एन्टिटी छ नि त्यसै गरी रोट्र्याक क्लब्सहरूको पनि छुट्टै एन्टिटी हुन्छ क्या अब चाहिँ सो इट्स अलरेडी पास्ट होइन अनि जुन $8 र $5 को कुरा छ $5 चाहिँ पर मेम्बर युनिभर्सिटी क्लबको मेम्बर्सहरूको लागि हो अनि $8 चाहिँ पर मेम्बर कम्युनिटी बेस्ड क्लबको लागि भयो होइन अनि त्यो चाहिँ हाम्रो 22-23 देखि इम्प्लिमेन्ट हुन्छ सो 21-22 को लागि चाहिँ इट विल बी द सेम $200 अनि मल्टी डिस्ट्रिक्ट ड्युज ₹500 सरी डलरको कुरा गरिरहेको थियो डलरले निस्केछ सो $200 एन्ड $500 पर क्लब सो त्यो पार्ट छ अनि जुन हजुरको रिपोर्टिङको कुरा गर्नुभयो होइन सो रिपोर्टिङको पार्टमा चाहिँ कस्तो हुन्छ भने फन्ड रेजिङहरू तपाईँहरूले गर्नु हुन्छ भने चाहिँ अब त्यसको रिपोर्टिङ चाहिँ अब्जेक्टिभको बेसिसमा आउँछ क्या जस्तै हजुरहरूले सुरुमा फन्ड रेजिङको लागि मात्र हजुरहरूको अब्जेक्टिभ भनेको फन्ड रेजिङको थियो भने त्यो चाहिँ फाइनेन्स कमिटीमा आउने भयो होइन तर हजुरहरूले अब लेट्स चाहिँ एउटा कुनै अघि न हाम्रो सदीक्षाजीले भन्नुभएको जस्तै सो एउटा हजुरहरूले प्रोग्राम गर्नुभयो होइन त्यो प्रोग्राम चाहिँ हजुरहरूले फन्ड उठाउनु भयो त्यसमा अनि स्पिकर्स त अब रोटरीबाट थियो नि त सो त्यो प्रोग्राम गर्दाखेरि चाहिँ सो त्यसको अब्जेक्टिभ वाज नट फर द फन्ड रेजिङ क्या अब त्यसको अब्जेक्टिभ त अब लेट्स चाहिँ प्रोफेसनल डेभलपमेन्ट थियो नि त सो प्रोफेसनल डेभलपमेन्ट थियो भने चाहिँ त्यो चाहिँ प्रोफेसनल डेभलपमेन्टको रिपोर्टिङमा जान्छ क्या सो हाम्रो रिपोर्टिङको पार्टहरूमा चाहिँ जुन अब्जेक्टिभ चाहिँ फाइनेन्स सेक्टरमा रिलेटेड हुन्छ त्यसमा चाहिँ पर्छ है
So I hope त्यो query चाहिँ address भयो. Any other queries? If not, then I think we can go to the wrap up. Okay. Okay, Sina. Protractor Sinaji. Hello, am I audible? Yeah, Yes. ओके सो मैले अघि अलिकति त्यो मिस गरेको पनि हुनसक्छ होइन त्यो पेटी एक्सपेन्सेसहरू ट्र्याक गर्ने केसमा चाहिँ अनि लाइक अब यो रोड ट्र्याकको पनि त्यो अडिटिङ हुन लागेको टाइपको अहिले जुन प्लानिङ छ नि त अनि अब यो पेटी एक्सपेन्सेसहरू जुन चाहिँ अब जुनको चाहिँ बिलहरू हुँदैन लाइक अब नर्मल चिया खर्चहरू त्यस्तो हुन्छ नि त्यस्तोलाई ट्र्याक एन्ड भेरिफाई चाहिँ कसरी गर्ने यस्तो हुन्छ त्यस्तोको बिल भएन भने चाहिँ इट इज अलवेज बेटर तपाईँहरू एउटा हुन्छ नि आफै नै मतलब हुएभर इज रेस्पोन्सिबल जसले त्यो अब जस्तै चिया खान गएर जसको त्यो रेस्पोन्सिबिलिटी थियो नि होइन उहाँको चाहिँ सिग्नेचर लिनु सो द्याट इट इज अथराइज के हुन्छ नि यो क्लबको नै कुनै प्रोग्राममा कुनै मेम्बरकोबाट नै खर्च भएको भनेर अब जस्तै एउटा नर्मल पेपरमा नै डेट अनि पछि कुन चाहिँ इभेन्ट अनि पछि पर्टिकुलर्स लेखेर सिग्नेचर लिने चाहिँ गर्नुहोस् न अनि त्यो भयो पनि as soon as you have the signatures त्यो भनेको यतिकै पनि अथराइज भयो नि ओके थ्याङ्क यू त्यो पनि गर्न सक्छ or else हाम्रो जुन नर्मल बिल हुन्छ हैन सो चिया पसलमा अब हजुरहरू चिया खान जानुहुन्छ भने उहाँहरूले चाहिँ बिल माग्नु भयो भने एउटा नर्मल बिल दिन्छ क्या सो त्यो बिलिङ चाहिँ हजुरहरूले राखेर त्यसलाई नि ट्र्याक गर्न सक्नुहुन्छ हैन एन्ड अडिटको पार्टमा चाहिँ अडिटरले चाहिँ त्यो बिल्सहरूको बेसिसमा हजुरहरूको पेटी क्यास फन्ड भनेर पनि देखाइदिन सक्छ क्या सो त्यस्तो खासै इस्यु हुँदैन पेटी क्यास फन्डमा चाहिँ यो बिकज हाम्रो यो अब ओन्ली 3 minutes लेफ्ट फर द स्केड्युल्ड मिटिङ होइन सो इफ कसैको के प्रोग्राम मतलब के अझै क्वेरिज छ भने आई थिङ्क आदर्श र मैले वी बोथ विल बी किपिङ आवर फेसबुक लिङ्क देयर यु क्यान एड अस एन्ड पछि एक्सेस एनी टाइम अफ द इयर केही पनि क्वेरिज भयो भने सो अब फेरि यो झ्याप्पै गइहाल्ला भनेर भनिहालेको एन्ड अर्को कुरा चाहिँ जुन हाम्रो यो डिस्ट्रिक्ट असेम्ब्लीको लागि भनेर एउटा वाट्सएप ग्रुप बनाएको छ होइन सो कतिजना एड हुनु भएको छ छैन आई गेस जो एड हुनु भएको छैन उहाँहरूको चाहिँ क्लबको क्लब ट्रेजरर नै इन्भल्भ हुनु भएको छ होला सायद होइन सो तपाईँहरूले हामी वी विल बी किपिङ द्याट वाट्सएप ग्रुप एज वेल होइन सो इफ के क्वेरिजहरू एनी अदर थिङ्स हजुरहरूलाई केही सपोर्ट चाहिन्छ भने चाहिँ वी आर अलवेज देयर टु हेल्प यु अनि हामीले चाहिँ अब नेक्स्ट टेनरदेखि चाहिँ सो वी आर प्लानिङ हाम्रो चाहिँ क्लब डिभाइड्सहरू पनि गर्ने प्लान गरिरहेको छौँ होइन सो त्यो भएपछि चाहिँ इट विल बी फर्दर इजियर फर अस टु ह्यान्डल अल योर क्वेरिज अनि हजुरहरूलाई सपोर्ट गर्नु पनि सो इफ कोही एड हुनु भएको छैन भने चाहिँ हजुरहरूको एक्चुअली क्लब ट्रेजररहरूलाई कन्ट्याक्ट गरेर सो त्यो वाट्सएप ग्रुपमा एड पनि हुन सक्नुहुन्छ है एन्ड हजुरहरूले हाम्रो इफ हजुरहरूलाई हामीलाई कन्ट्याक्ट गर्नु छ भने यु गाइज क्यान गेट आवर नम्बर फ्रम rotrack3292.org एज वेल एन्ड यु गाइज क्यान कन्ट्याक्ट अस थ्रु सोसल मिडियाज एज वेल थ्याङ्क यू You can add on Facebook, Instagram, whatever you want to. So I hope that okay, Rajan ji, like say we will add you there, you know. And yeah, if you have any queries throughout the tenure, please feel free to talk. Mother keep any queries so any so the alnos, you know, because this time the meeting your district finance team. So we will be also dividing and but others one is just a template open. We will be working on that and but send to like so throughout the tenure, if you have any queries or anything, please feel free to reach out to us. So I hope you had a fruitful session. I hope it was not boring. So yeah, thank you so much. Template pathauna numbers and thank you Rotractor Rohit Shrestha for being such a sport and yeah, thank you so much. It was a pleasure. Okay. You mute गर्ने बानी I was muted होइन सो वाट्सएप ग्रुप चाहिँ हाम्रो चेतनजीले भन्नुभएको जस्तो सो इट विल बी एक्टिभ होइन सो त्यसमा चाहिँ अब हामीले मेसेज पठाइ चाहिँ गर्दैनौँ होइन सो इफ यु गाइज हेभ एनी क्वेरिज अर केही सपोर्ट चाहिन्छ भने चाहिँ त्यसबाट कन्ट्याक्ट गर्न अर कनेक्ट हुन सक्छौँ भनेर एउटा मिडियम मात्र बनाऊँ होइन
बिकज अब इट्स लाइक अरू रोट्र्याकको अब वी नो फेलोसिप कस्तो हुन्छ होइन सो इफ वी क्रिएट अ ग्रुप त्यसमा एकछिन 5 मिनट हामीले छोड्दाखेरि देयर विल बी 100+ मेसेजेस क्या सो त्यो हुँदाखेरि चाहिँ सो नेसेसरी इन्फर्मेसन्सहरू पनि मिस आउट हुन सकिन्छ होइन अनि टेम्प्लेटको कुरा चाहिँ सो वी आर वर्किङ फर इट है सो टेम्प्लेट चाहिँ बिफोर द टेन्युर स्टार्ट्स जुलाईको फर्स्ट विकभित्र चाहिँ हजुरहरूलाई आइपुगिसक्छ सो अनि टेम्प्लेट चाहिँ हजुरहरूलाई एज हामीसँग ट्रेजररको छुट्टै आइडी हुँदैन सो त्यो बेसिसमा चाहिँ प्रेसिडेन्ट सेक्रेटरिजहरूलाई सेन्ड गर्छौँ हामी एन्ड इफ पोसिबल हामी त्यो वाट्सएप ग्रुपमा पनि हालिदिन्छौँ I think your screen ओके share मेरो एकचोटि फोटो एउटा लिइहाल्नु पर्छ टुगेदर मोडमा ओके मेरो त्यो फेसबुकको लिङ्क चाहिँ रोमीले 6:30 PM मा सेयर गरिदिएको रहेछ यो स्क्रिन शेयर बन्द गरिदिनुहोस् न एकचोटि ए ओके ल डन ओके टुगेदर मोडमा एउटा फोटो छिटो लिइहाल्नु पर्यो you all need to open your videos भिडियो चाहिँ खोल्दिउँ so that we can take a picture oh hi hello everyone a few known faces I guess few very few I think many of the new teams are new faces so यो भरे भएपछि एकचोटि छिटो फोटो खिचिहाल्छु है शोभा चाहिँ कुन क्लबबाट हो एक्चुअली जोन 7 मेरो ट्र्याक क्लब अफ माउन्टेनरिङ ए ओके आई रिमेम्बर डोलमा राइट प्रेसिडेन्ट हो मैले एकचोटि कुरा ओके cheers we are in the same zone as well okay जो फोटो लिइहाल्छु त है okay smile everyone bye okay thank you so much I hope you had fun okay guys thank you for having us here as well so if you guys have any fellowship event problems or queries we are always there to support you and see you guys all at the closing sessions closing session is about to start and hope you guys will join the fellowship session as well thank you bye bye yes thank you for this session thank you very much Bye. Thank you so much. Bye. Bye. Okay, bye.